सर्वप्रथम म यस 21-23 को सदस्य भेरिफिकेसनको सदस्य र गैर आवासीय नेपाली सङ्घ जापानको कोषाध्यक्षको तर्फबाट सर्वप्रथम सम्पूर्ण जापानवासी नेपालीहरूमा पनि नमस्कार टक्राउन चाहन्छु र हाम्रो 21-23 का कार्यकालका लागि सदस्यता केही रूपमा जागरुक भएर धेरै संख्यामा सदस्यता बन्दिनु भएको छ। यसप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र अहिलेसम्म हाम्रो फेब्रुअरी 25 देखि अप्रिल 30 सम्म खोलिएको सदस्यतामा अहिलेसम्म जापान को हाम्रो एनआरएन जापानको खातामा सङ्कलन रकम 1046 मान 9500 आएको छ र एकजनाले 1500 राख्नु भएको थियो, त्यसकारण यहाँ 9500 आएको छ र के सदस्यता बन्नको लागि अहिलेसम्मको रकम यो हो र अब यसमध्ये सदस्य कति बन्नु भएको छ र ड्राफ्टमा कति हुनुहुन्छ भनेर हाम्रो महासचिवज्यूले पनि भनिसक्नु भएको छ र हाम्रो सदस्यता बने भन्दा केही रकम बढी आएको छ र त्यो रकमका बारेमा पनि अब हाम्रो कमिटीले निर्णय गरेर जानेछ भन्ने महासचिवज्यूले भन्नुहुनेछ र अहिलेसम्म म धेरै नबोलिकन अहिलेसम्म एनआरएन जापानको खातामा सदस्य शुल्क मात्रै 1046 मा 9500 जम्मा भएको जानकारी गराउन चाहन्छु। धन्यवाद कोषाध्यक्षज्यू यहाँको जानकारीको लागि। यो लगत्तै मैले पत्रकार ज्यूहरूलाई अर्को एउटा चाहिँ सूचना जानकारी गराउन चाहन्छु, किनभने यो क्वेसन फेरि रिपिट भयो भने हामीले फेरि यसलाई चाहिँ हामीले फेरि चाहिँ स्पष्ट पार्नु पर्ने हुन्छ। त्यसैले पहिले नै तपाईहरुलाई एउटा जानकारी गराउन चाहन्छु। हाम्रो कार्य समितिको जुन मा प्रस्ताव गरिएको जुन प्रस्तावहरू थिए त्योबाट अनलाइनबाटै हामीले चाहिँ जुन पारित गरे अनुसार र जुन हिजो पनि हामीले एउटा नोटिस जारी गरेका थियौं, अप्रिल 30 तारिख 2021 को साँझ 11:59 सम्म एनआइएनए जापानले तय गरेको मापदण्ड बमोजिम सदस्यता शुल्क जम्मा गरी एमआईएस सिस्टमबाट सदस्यता फारम भरेका र भर्दै गर्दा केही समस्याहरू प्राविधिक समस्या आई ड्राफ्ट फोल्डरमा रहनु भएका सदस्यता फारमलाई पूरा गर्ने अवसर दिइनेछ भन्ने जुन चाहिँ हिजो एउटा सानो नोटिस पनि राखेका थियौं, त्यस अन्तर्गत जुन अघि मैले देखाएँ ड्राफ्ट र कम्प्लिट फर्म, त्यसैले यो ड्राफ्टमा रहेका र पेन्डिङमा रहनु भएका, जुन पेन्डिङ भनेको फर्म कम्प्लिट गरिसकेर कसैले फोटो नहाल्नु भएको, कसैले चाहिँ पेमेन्ट रिसिभ अपलोड नगर्नु भएको, कसैले आफ्नो नेसेसरी डकुमेन्ट चाहिँ अपलोड नगर्नु भएको जस्तो जाइरियो कार्डहरुको उहरु अपलोड नगर्नु भएको सदस्यज्यूहरूलाई हामीले चाहिँ इमेल पठाएका छौं, जुन चाहिँ पेन्डिङमा बसेको हुन्छ र उहाँहरूले आफ्नो फेरि अकाउन्ट लगइन गरेर कहाँनिर त्यो समस्या छ त्यो इमेलमा पठाएको जानकारी अनुसार फेरि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ करेक्ट गरेपछि उहाँहरूको फर्म चाहिँ अप्रुभ हुने भनेर जानकारी गराउन चाहन्छु। र यसैगरी यो ड्राफ्टमा रहनुहुने सदस्यताहरूको नामावली सहित भोलि चाहिँ एनआइएनए एनसीसी जापानले एउटा चाहिँ प्रेस विज्ञप्ति मार्फत तपाईहरुलाई जानकारी गराउनेछ भने यो मे 8 तारिख भित्रमा ड्राफ्टमा रहेका सदस्यज्यूहरूले आफ्नो अकाउन्टलाई कम्प्लिट गरिसक्नु पर्नेछ है, नोट गर्नु होला। मे 8 सम्मलाई हामीले 8 दिनको आज सहित 8 दिनको समय तोकेका छौं। मे 8 को समय चाहिँ के हुन्छ होला? 11:59 नै हुन्छ होला है? 11:59 नै हुन्छ हजुर। ओके, 11:59 नै हुन्छ, त्यतिखेरसम्म उहाँहरूले गर्नुपर्ने हुन्छ। नम्बर 2 तपाईहरुले बुझ्नु होला। नम्बर 2 सदस्यता शुल्क जम्मा गरे पनि भन्नाले सदस्यता बन्नलाई सदस्यता शुल्क जम्मा गरे पनि फारम नभरेकाहरूको हकमा, किनभने हामी एउटा सिस्टम पद्धति र एउटा चाहिँ विधिमा चल्नुपर्ने संस्था भएको हुनाले हामी सबैले हामीमा भएका त्रुटिहरूलाई सुल्झाउँदै अगाडि बढ्ने र यति ठूलो संस्थाको एउटा साख जोगाउने र एउटा सिस्टममा अझै यसलाई चाहिँ परिमार्जित गर्दै जाने प्रक्रिया अनुरूप हामीले गरेको निर्णयमा एनआइएनए एनसीसी जापान अडिग रही सदस्यता शुल्क जम्मा गरे पनि फारम नभरेकाहरूको हकमा उक्त रकम सम्बन्धित व्यक्तिको
खातामा फिर्ता गर्ने अथवा रासपको अधिवेशन र निर्वाचन पछि र आइसिसी को अधिवेशन अगाडि सदस्यता बन्न खुल्ला गर्ने भन्ने कुरा छ। यसमा चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छौं राष्ट्रिय समन्वय परिषदको अधिवेशन र निर्वाचन पछि र आइसिसी को अधिवेशन भन्दा पहिला रकम जम्मा गर्नुहुने र फर्म नभर्नु भएका सदस्यज्यूहरूलाई मौका दिइनेछ। यो कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। नम्बर 3 हामीले चाहिँ अहिलेसम्मको सदस्य संख्याहरुको जति पनि हामीले अप्रुभ गरिसक्छौं र भेरिफाइड मेम्बरहरुको सदस्यहरुको अन्तिम नामावली जति पनि सदस्यज्यूहरूले आफ्नो एप्लिकेसन कम्प्लिट रूपमा फर्म भरेर र आफ्नो प्रक्रिया र एनसीसी जापानको मापदण्ड अनुरूप सदस्य बन्नु भएको छ उहाँहरु सबैको प्रमाणित सदस्यहरुको नाम लिस्ट हामीले चाहिँ यही मे 13 देखि 15 को बीचमा प्रकाशित गर्ने छौं। मे 13 बाट 15 को बीचमा हामीले चाहिँ सम्पूर्ण भेरिफाइड मेम्बरहरुको नामावली चाहिँ प्रकाशित गर्ने जानकारी गराउँछौं भन्ने जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ एनसीसी जापानको निर्णयहरुलाई मैले यतिमै राख्न चाहन्छु भन्दै अब चाहिँ सदस्यता सम्बन्धी केही क्रस क्वेशनहरु भए अथवा केही जिज्ञासाहरु भए मैले चाहिँ तपाईहरुलाई फ्लोर ओपन गर्छु। त्यो भन्दा पहिला हाम्रो यस भेरिफिकेसन समितिका सदस्य सिद्धार्थ श्रेष्ठज्यू प्रवक्ता एनआईएनसी जापानबाट केही कुराहरु भए राख्दिन हुन, त्यसपछि हामी पत्रकार साथीहरुसँग जानेछौं। अनुरोध गर्दछु। म्युट भएको छ हजुरको। नमस्कार सम्पूर्ण मिडियाकर्मी साथीहरु र अहिले हाम्रो जुन लाइभ कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण साथीहरुमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र हालै हिजो मात्र हाम्रो सम्पन्न भएको सदस्यता आवेदनका लागि अब वास्तवमा के भन्न चाहन्छु भने हामीले यो 65 दिनको लामो समयसम्म सदस्यता आह्वान गरेका थियौं। गरे तापनि 64 दिनमा जति आवेदन आए र एक दिनमा पनि त्यति नै आवेदन आउँदाखेरि यो धेरै ठूलो समस्या हुन आयो। एमएस सिस्टम पनि एकदमै समस्यामा परेको भन्ने कुरा पनि आएको छ। तर किनभने हामी नेपालीको चाहिँ अन्तिममा आएर एकैचोटि हतार गर्ने बानीले पनि यस्तो हुन गएको जस्तो लाग्छ र अब जति पनि कोर्टका लागि प्रोसेसमा जानुभयो उहाँहरुको अलरेडी सबैको रजिस्टर भइसकेको छ नम्बरहरु। त्यसकारण हामीले रजिस्टर भएकाहरुको चाहिँ आज पनि नियमित प्रक्रियामा गएको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। आजै मात्र पनि उहाँहरु रजिस्टर भएकाहरुले सयौं भन्दा बढीले आफ्नो आवेदन दिन सफल हुनुभएको छ र हिजोकै दिनबाट हाम्रो एनएनआईसीसी ले जापानका लागि बन्द गरेको पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छौं र अहिले हामी व्यापक छलफलमा पनि छौं र धेरै भन्दा धेरैले शुल्क बुझाए तापनि उहाँहरु चाहिँ कतिपयले चाहिँ रजिस्टर नगरेको र कोर्टका लागि चाहिँ कुनै पनि प्रोसेस नगरेको हुँदाखेरि उहाँहरुको चाहिँ रजिस्टरमा कुनै पनि नाम नभएको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हामीले अहिले हाम्रो जापानले भन्दा पनि आईसीसी बाटै उहाँहरु एकचोटि रजिस्टर भएकाहरु चाहिँ नियमित अहिले पनि गरिराख्नु भएको छ र जुन अब पैसा राखेर पनि सदस्य बन्न नपाउनुहरुको लागि चाहिँ हामी केही न केही चाँडै नै अब एउटा निर्णय गर्नेछौं। सकभर त हामी तपाईहरुलाई जसरी पनि सदस्यता बनाउने प्रयत्न गर्नेछौं र अन्ततः पहिला जस्तो भन्दा पनि तपाईहरु यदि सदस्यता बन्न पाउनु भएन भने तपाईहरुको चाहिँ हामीले दस्तुर जसरी पनि फिर्ता गर्नेछौं र अब तपाईहरुले चाहिँ यस सम्बन्धी जानकारी लिन परेमा हाम्रो हटलाइनमा पनि फोन गर्न सक्नुहुनेछ र हामी एनआरएन का प्रतिनिधिहरुसँग पनि तपाईहरुले सम्पर्क गरेर तपाईहरुको चाहिँ जुन अहिले रजिस्टरमा भएकाहरुको समस्या हामी पूरा गर्नेछौं र अब धेरै कुराहरु त महासचिवले राखिसक्नु भएको छ। 8 तारिखसम्म चाहिँ तपाईहरुले यो चाहिँ पूरा गर्नुपर्ने हुनेछ र बीचमा तपाईहरुले समस्या आउँदाखेरि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरुलाई मैले अहिले के जानकारी गर्न चाहन्छु भने हाम्रो एनआरएन जापानको हटलाइन पनि छ। हटलाइन नम्बर छ 08097006011 मा तपाईहरुले सम्पर्क गरेर तपाईको समस्याहरु राख्न सक्नुहुनेछ भन्दै अब आवश्यक परे अरु पनि जानकारी गराउनेछु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रवक्ता ज्यू सिद्धाशेषज्यूलाई। यसमा अलिकति कन्फ्युज कहाँनिर पत्रकारज्यूहरू नहुनु होला भने अब जुन पैसा हालेर फर्म नभर्नेहरूलाई चाहिँ हामीले एनसिसीको अधिवेशन पछि र आइसिसीको अधिवेशन भन्दा पहिला उहाँहरूको चाहिँ सदस्यता आह्वान गर्नेछौँ फेरि, यसरी बुझ्नु होला। भन्दै अब मैले चाहिँ को बोल्न चाहनुहुन्छ, तपाईँहरूले आफ्नो हात उठाए पनि हुन्छ अथवा चाहिँ म कसरी भनौँ यसमा, अध्यक्षज्यूले नै सोध्नुहुन्छ कि पहिला? हुन्छ, यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। विशेष गरी अहिले प्रवक्ताज्यूले भन्नुभएको चाहिँ एकै दिनमा जुन 64 दिन प्लस 1 दिनमा गर्दाखेरि बराबर भयो भन्ने थियो, एउटा त्यो डेटा पनि दिन अनुरोध गर्न चाहन्छु। र विशेष गरी मेरो चाहिँ प्रश्न के हो भने एनआरएन जापानले यो सदस्य आज मात्रै होइन धेरै वर्षदेखि आह्वान गर्दै आएको छ। अनि मैले हिजो के सुने भने एकै व्यक्तिहरू मिलेर चाहिँ धेरै मान्छेले चाहिँ भर्ने काम पनि हिजो गरे अरे र त्यो भएको कारणले धेरै जाम भयो अरे भन्ने पनि सुने। मलाई लाग्छ यो सदस्यता बन्ने एउटा स्वैच्छिक कुरा होला, तर जबरजस्ती बनाइने पनि यो सुन्नमा आएको छ। यो बारेमा चाहिँ तपाईँको आगामी दिनमा अथवा अहिलेको कार्य समितिले के सोचेको छ, पहिलो प्रश्न। र दोस्रो कुरा चाहिँ यो सिद्धार्थजीले भने जस्तै हिजोको लास्ट दिनमा चाहिँ कतिजनाले चाहिँ एप्लिकेसन दिए र त्यो एक किसिमको एमआइसी त्यो सिस्टम नै ब्रेकको अवस्था आयो, किनकि त्यो समस्या आएको थियो। यसको बारेमा थोरै अलिकति टेक्निकल्ली पनि तपाईँहरूले केन्द्रसँग कसरी त्यसलाई डिलिङ गर्नुभयो यसको अनुभव सुनाउनु। यो दुईटा कुरा अहिलेलाई चाहिँ। हस्, धन्यवाद। म अरू पत्रकारज्यूहरूको क्वेसन पनि सँगै लिएर मैले एक एक गरेर यो बारेमा अलिकति प्राविधिक कुराहरूमा मैले चाहिँ जवाफ दिनेछु र यस सम्बन्धित क्वेसनहरूलाई कोषाध्यक्षज्यू, प्रवक्ताज्यू र अध्यक्षज्यूले पनि टिपोट गरेर चाहिँ राख्नु अनुरोध गर्दछु। अब यसै गरी मैले हाम्रो विश्वास आचार्यजी gorakalivoice.com-बाट हात उठाउनु भएको छ। विश्वासजी प्लिज। हजुर, सबैलाई नमस्कार छ। लाइभ हेरेर बस्नुहुने सबै हाम्रा दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। मेरो थोरै मैले यहाँभन्दा पहिला नेपालजापान.com का सम्पादक आनन्द कोइरालाज्यू यहाँ अहिले जोडिनु भएको छ, यहाँलाई स्वागत गर्दछु। आनन्द सर, स्वागत छ यहाँलाई। हजुर हजुर, विश्वासजी अब अगाडि जानुहोस्। मैले हिजो भनौँ न यो तपाईँ जुन 12 बजेसम्मको जुन डेटाहरू भन्नुभयो त्यसको लागि मैले यहाँ नोट गरेको छु। त्यो सँगै विभिन्न जापानमा सामाजिक सञ्जालहरू पनि अलिकति सक्रिय छन्। त्यो सामाजिक सञ्जालमा केही व्यक्तिहरूले यस्ता कुराहरू लेख्नु भएको छ कि जो जायज पनि छ जस्तो लाग्छ होइन। सदस्यता जहिले पनि बनाए अथवा बन्न पाए राम्रो हुँदैन र भनेर लेख्नु भएको छ होइन। यो पछिल्लो जुन तपाईँहरूको यो जुन सदस्यता खुलाउनु भयो, यो खुलाउँदाखेरि चाहिँ बिल्कुल कहिले मैले महसुस गरेको चाहिँ यो चाहिँ सदस्यता चाहिँ एउटा भोट हाल्नको लागि अथवा चुनावी अभियान हो कि जस्तो पनि मैले देखेको छु, महसुस गरेको छु। किनभने खालि यो चुनावको लागि मात्रै बनाएको जस्तो देखिरहेछ। यो चाहिँ खास गरेर चाहिँ सदस्यता चाहिँ जहिले पनि जो जापान भने तपाईँहरूको क्राइटेरिया 6 महिना कटेपछि भन्नुहुन्छ, जो पनि जहिले सुकै बन्न मिल्ने जुन अभियान चलाउन मिल्दैन। मेरो यो छ जिज्ञासा तपाईहरु। हस्, थ्यांक यू विश्वासजी। यहाँको क्वेसनलाई मैले एड्रेस गर्नेछु। यसपछि कोही हुनुहुन्छ अर्को? गोकर्ण सर, गोकर्णजी japansamachaar.com बाट। त्यस्तो खास के छ र त्यस्तो छैन खासै। थ्यांक यू सर। त्यसो फेरि आउनु होला। मैले सन्त प्रहरीज्यूलाई मातृसन्देश.com का सम्पादकज्यूलाई जान्छु। म्युट भइरहेछ है सन्तजी, म्युट भएको छ। सरी, यहाँहरूलाई नमस्कार फेरि पनि। मैले खास उठाउन खोजेको कुरो चाहिँ साथीहरूले उठाइसक्नु भएको छ धेरै कुराहरू। त अब यो सदस्य चुनावको ताका मात्रै बनाउने भन्ने कुरो विश्वासजीले उठाउनु भयो। तर के छ भन्दाखेरि विशेष गरी बाहिरको माहौल सदस्य चाहिँ हामीले सबै टाइममा खुला गर्ने र यसलाई चाहिँ वर्षैपछि रिनु एकपटक बनिसकेपछि वर्षैपछि एउटा शुल्क बरु 1000 ल्याए पनि केही फरक पर्दैन एनआरएनले। तर रिनुको सिस्टम एकपटक फर्म भरिसकेपछि एकपटक चाहिँ अनलाइनमा गरिसकेपछि त्यसलाई चाहिँ रिनुको सिस्टम के हुन्छ, एकपटक भरेको सदस्यता अर्को पटक भर्न नपरेदेखि कस्तो के छ यसको सिस्टम, यो पनि अलिकति प्राविधिक कुरा पनि होला खासमा। अनि अर्को कुरो चाहिँ जस्तो अहिले धेरै लगभग 2800 भन्नुभएको छ मासुज्यूले पेन्डिङमा छ यो चाहिँ। अनि यो चाहिँ जस्तो अबको यो पेन्डिङ भएको चाहिँ 8 तारिकसम्मको डेट दिएको छ। यो पछि चाहिँ के हुन्छ यसलाई चाहिँ अब चुनाव पछि तपाईहरुले भन्नु एनसीसी को चुनाव पछि चाहिँ आईसीसी को हुने बीचमा चाहिँ बनाउने कुरा भएको छ। खासमा यसमा निर्णय भइसक्यो हो।
यति अहिलेलाई म्यासेज। थ्याङ्क यू। यसपछि म तपाईँको सबै म टिपोट गरेको छु। मैले एउटा कुरा गर्छु है त। गण्डकी पोस्टबाट चेतन पौडेल। विशेष त सदस्य शुल्क जम्मा गरे पनि फारम टच भएको नभएको भन्ने जुन सन्दर्भ छ नि, त्यो चाहिँ कोडसम्म पुग्छ कि कहाँसम्म पुग्छ त्यो एप चाहिँ, सिस्टम चाहिँ? तपाईँलाई मैले जवाफ दिइहालेँ है त सर। यो तपाईँको सबै गरेर कोड आएन भन्नुहुन्छ नि, भन्नाले आफ्नो चाहिँ नाम, तपाईँ कन्ट्री सिलेक्ट गरेर नाम लेखेर, इमेल एड्रेस लेखेर, फोन नम्बर लेखेर तपाईँले जब नेक्स्टमा जानु छ नि कोड पठाउनु भने चाहिँ त्यो त्यहाँसम्म पुग्यो भने त्यो सिस्टमले मा आइहाल्छ है। थ्याङ्क यू। यसपछि विष्णुजी। गण्डकी पोस्ट.com कै विष्णुजी हुनुहुन्छ? थ्याङ्क यू। मैले हजुर नमस्कार, म चाहिँ अलिकति बाहिर भएको हुँदाखेरि सुनापरा टिप्पणी छु। मैले सोध्नै पर्ने कुरा त खास लगभग तपाईँहरूले यो सिस्टम लगायतका कुराहरू बताइसक्नु भएको छ, तर पनि यो फर्म भरिरहँदाखेरि आम जापानवासी नेपालीहरूले धेरै किसिमका समस्याहरू चाहिँ झेल्नु पर्यो। जस्तै पहिला एमआइसी सिस्टम र यो दुईवटा सिस्टमबाट चाहिँ सदस्यता भरिरहँदा भने तपाईहरू आन्तरिक रूपमा चाहिँ सदस्यता भेरिफिकेसन लगायत गर्नका लागि तपाईँहरूले आन्तरिक रूपमा चाहिँ कस्ता किसिमका चाहिँ समस्याहरू चाहिँ झेल्नुभयो? जस्तै तपाईँहरू आन्तरिक रूपमा चाहिँ कस्ता झेल्नुभयो भन्ने मात्रै छ मेरो चाहिँ। थ्याङ्क यू विष्णुजी, यहाँको कुरालाई म आउनेछु पुनः। आनन्द कोइरालाजी नेपालजापान.com बाट। सरलाई बोल्न मिल्ने छ अहिले के छ? धन्यवाद सर। ठ्याक्कै म ट्रेनबाट निस्केँ, माफी चाहन्छु, अलिक लेट भयो। सर्वप्रथम चाहिँ यो तपाईँहरूले जुन नम्बर अहिले आउट गर्नुभएको छ, यतिजना सदस्य पुग्यो, एप्रुभल बाँकी छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। हाम्रो यो कार्यकालको चाहिँ तपाईँहरूको उपलब्धि अब मैले पोजिटिभ हिसाबले अलिक बढी जाने भएको हिसाबले मैले भन्दाखेरि तपाईँहरूको कार्यकाल सफल भएको एउटा परिणाम मैले देखेको छु। अब गुनासोहरू छ, त्यो गुनासोलाई पनि एड्रेस गर्नुहोस् अब भन्ने मान्छेहरूको आफ्नो भनाइहरू धेरै छ। किनभने हामी एउटै समुदायभित्र बसेको मानिस भएको हिसाबले, म पनि एउटा अङ्ग भएको हिसाबले चाहिँ हामीले चाहिँ पब्लिकको कुराहरू चाहिँ तपाईँहरूसँग पुर्याउने, तपाईँहरू पनि नजिकै पब्लिकै भएको हिसाबले अब बाँकी रहेको त्यो थोरै साथीहरूको जसको एप्रुभल बाँकी छ उहाँहरूको चाहिँ पहिलो प्राथमिकता तपाईँहरूले उहाँ दिनुपर्ने हुन्छ। अब कतिपय कुरा तपाईँहरूसँग बस्न छैन, त्यो अब धेरै साथीहरूले चाहिँ तपाईँहरूसँग एक्सपेक्टेसन गर्नुभएको छ, यो सबै आइटी चाहिँ केन्द्रसँग डिपेन्ड भएकोले गर्दाखेरि त्यसमा अलिकति त्यो चाहिँ खुलाउनु पर्ने कुराहरू चाहिँ हो। मैले थोरै अगाडि बताउँदा पनि कतिपय साथीहरू कहाँ पैसा पठाउने अनि कुन एप्स भन्नुभएको थियो, त्यसको चाहिँ भेराइटी नै थियो। जस्तै एप्लिकेसनबाट युज गर्न नसक्ने मान्छेहरूले लिङ्कबाट गर्ने थियो होइन। थोरै अब अलिकति त्यो जानकारीको कमी भए तापनि यति नम्बर आएको छ। यसलाई चाहिँ त्यो जो मान्छेहरूले गुनासो गर्नुभएको छ उहाँहरूलाई फर्स्ट प्रायोरिटी होइन, त्यो कुरा तपाईँमा पनि गयो, फेसबुकमा पनि लेखिरहनु भएको छ, हामी कहाँ आउने पनि त्यही गुनासो हो। अरू त मसँग धेरै गुनासो छैन। उहाँहरूको चाहिँ फर्स्ट एड्रेस गरिदिनुहोस्, त्यसपछि उहाँहरू सदस्य भइसकेपछि उहाँहरूमा पनि जिम्मेवारी बोध हुन्छ, त्यसपछि अरू बाँकी कुराहरू गर्दै जाउँला। थ्याङ्क यू भेरी मच आनन्दजी यहाँको सुझावको लागि। मैले अब त यहाँहरूको जिज्ञासाहरूलाई मैले गर्ने गइरहेको छु। ठिक छ अध्यक्षज्यू, म बोलौँ है यसबारेमा? कोषाध्यक्षज्यू, प्रवक्ताज्यू होइन, अलिकति बोल्नु केही भयो भने तपाईँहरूले यसमा थप गर्नु होला। ल। सर्वप्रथम पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घलेजीको ज्यूले राख्नु भएको थियो, एकदम जायज कुरा राख्नु भएको थियो। मलाई जहाँसम्म लाग्छ एउटा अलिकति हामी एउटा अभियानमा लाग्ने र यो यति ठुलो अभियानलाई एउटा चाहिँ अझै एउटा चाहिँ यसको चाहिँ उच्च प्राथमिकता साथ हामीले कसरी यसको हाइट बढाउने भन्ने कुराहरू जस्तो रहन्छ। अब जबरजस्ती बन्ने हिजो अब किन हाम्रो सिस्टममा प्रब्लम आयो भन्ने कुरा भयो भने तपाईँ हामीले फेसबुकमा पनि 2-3 चोटि चाहिँ होइन आन्सर पासवर्ड राख्यौँ भने उसले पनि पछि एक्सेप्ट गर्दैन, केही समयको लागि गरिदिन्छ भने हाम्रो एटिएम कार्डहरू नै भनौँ होइन। भनेपछि एउटा सिस्टम भएको हुनाले एकैचोटि म तपाईँहरूलाई आइसिसी को टेक्निकल डिपार्टमेन्ट हेडले पठाउनु भएको हिजो हामी कन्टिन्यू सम्पर्कमा थियौँ। तपाईँहरूको हरेक जिज्ञासा, हरेक फोन, हरेक चाहिँ हाम्रो चाहिँ तपाईँहरूको फेसबुक स्ट्याटसहरू जति भएको थियो त्यो हामी एकदमै अपडेटमा रहँदै हामी आइसिसी को प्राविधिक विभागसँग निरन्तर सम्पर्कमा थियौँ, यो किन भइरहेछ भन्ने कुराहरू। उहाँहरूले के भन्नुभएको छ भने
we have checked our system and here are no any technical problem in the system है उहाँले इङ्ग्लिसमा पठाउनु भएको छ मैले भन्छु as per the log of today 5272 have logged the system and it is increasing 5272 चोटी चाहिँ यो चाहिँ एनआइएनए जापानको सिस्टममा क्लिक भएको छ हिजो मात्र एक दिनमा भनेपछि त्यो त एकजनाले कति चोटी चाहिँ त्यसमा चाहिँ क्लिक गर्नुभयो होला अथवा कति चोटी एटेम्प गर्नुभयो होला त्यसैले चाहिँ 5272 चोटी एटेम्प चाहिँ भएको छ यो सिस्टममा भनेर उहाँहरुको समस्या आएको छ हैन र अर्को कुरा चाहिँ त्यो भएको हुनाले चाहिँ यो उहाँको चाहिँ लगभग हिजो चाहिँ तपाईको 4 बजेतिरको यो चाहिँ मेसेज हो त्यसपछि त हाम्रो चाहिँ 11 बजेसम्म झन् धेरै त्यो बढ्ने क्रम जारी थियो मलाई जहाँसम्म लाग्छ 8000 प्लस टाइम एटेम्प भएको हुन सक्छ भन्ने हामीलाई लागिरहेछ अर्को माइनर कम्प्लेन भनेको रिसिभ टुडे ओटीपी भन्ने छ वन टाइम पासवर्ड यो वन टाइम नट रिसिभ दिस इज द बिकज पीपल हैव एक्सिडेड पर डे quota of the request so that could be one reason भन्नाले एकचोटी गर्नुभयो भएन अर्कोचोटी गर्नुभयो भएन धेरैचोटी चाहिँ त्यो फेरि उहाँले रिसेन्ट कोड भन्ने समस्या क्लिक गर्नु भएको हुनाले पनि यो समस्या आएको भन्ने चाहिँ उहाँहरुले हामीलाई चाहिँ जानकारी गराइराख्नु भएको थियो भनेपछि र अर्को कुरा के छ भने यो एमआई सिस्टम एनसी जापानले मात्र नभएर अहिले लगभग धेरै कन्ट्री एनसीसीहरुले चाहिँ युज गरिराखेको हुनाले जहाँसम्म लाग्छ अर्को एउटा सर्भर पनि एउटै हुनुपर्छ यसको चाहिँ त्यो भएको हुनाले पनि यसमा चाहिँ अलिकति ढिला सुस्ती भयो तर हिजो हामी आत्तिएर धेरै नेगेटिभ कमेन्टहरु पनि आयो त्यो चाहिँ हाम्रो लागि सुझाव हो हामीले चाहिँ त्यसलाई कसरी यसलाई समाधान गर्न सकिन्छ भन्नेमा निरन्तर लागिरह्यौं र त्यसले गर्दाखेरि आज चाहिँ तपाईको 100 प्लस लगभग क्लोज टु 100 मेम्बर चाहिँ जुन ड्राफ्टमा बस्नु भएको आज सदस्य बनिसक्नु भएको छ भनेपछि हामीले अलिकति धैर्यता पनि गर्न सक्नुपर्छ अर्को कुरा एकैचोटी यसरी पैसा बन्ने जबरजस्ती बन्ने र मानौ न आर्थिक रूपमा पनि कसैले गर्दियो भन्ने जुन अध्यक्षजीको क्वेशन छ यो डे 1 देखि हामीले भन्दै आएका छौं एनआइएनए जापान यो चोटी कसैले धेरै मापदण्ड विपरीत पैसा जम्मा अथवा चाहिँ नेसेसरी इन्फर्मेसन डकुमेन्टहरु कुराहरुमा कुनै पनि तपाईको नाम कसैको रामबहादुर थापा फर एक्जाम्पल है भन्ने आयो भने आईडी मा चाहिँ रामबहादुर थापा छ राम थापा मात्रै भयो भने पनि हामीले चाहिँ के गर्छौं भने त्यो हुँदैन तपाईले किनभने त उहाँको आईडी हो नि त आईडी भनेको त एनआइएनए जापानको आईडी हो हैन उहाँको अरु डकुमेन्टसँग पनि त तपाईको मिल्नु पर्यो नि त हैन त्यसलाई पनि तपाईले फुल नाम चेन्ज गर्नुस् भनेर हामीले चाहिँ उहाँहरुलाई इमेल पठाउँछौं हैन र यदि कुनै ठाउँमा पनि त्यस्तो समस्या देखिएको अवस्थामा र यदि पनि मापदण्ड विपरीत कुनै पनि एकजना सदस्य रहेको अवस्थामा हामीले चाहिँ सिधै रिजेक्ट गर्ने हामीसँग अथोरिटी हुन्छ यो अहिले तपाईहरु सबैबाट लाइभ हेर्ने सदस्यज्यूहरु जसले चाहिँ यसरी बनाउनु भएको छ एकै दिनमा बनाउनु भएको छ भन्नुहुन्छ भने त्यो कुरा चाहिँ किनभने एउटा विधि र विधान बनाएर हामी चाहिँ चेपेर र टेकेर जान अगाडि मिल्दैन किनभने हामीले बनाएको सिस्टम हो हामीले नै फलो गर्न सकेन भने कसले फलो गर्न सक्छ त्यसैले यस कुरामा हामी चाहिँ एकदम केयर छौं एकदम सिन्सियर छौं भन्ने कुराहरु जानकारी गराउन चाहन्छु र कति जना बने भन्ने कुराहरुमा लगभग हिजो मात्रै गरेर 2500 हामीले एक्ज्याक्टली डेटा त हामीले फेरि निकाल्न सक्छौं तर त्यसरी हेरेका थिएनौं भने 2500 प्लस सदस्यहरुको संख्या हिजो चाहिँ बनेको छ एक दिनमा भन्ने मैले जानकारी गराउन चाहन्छु मैले चाहिँ विश्वास आचार्यजी गोर्खाली voice.com को सम्पादकज्यूको जिज्ञासामा जान चाहे सदस्यता सधैं बन्ने अवसर कहिले र सदस्यता खाली चुनावको लागि अथवा अन्तिम अवस्थामा मात्रै सदस्यता खोल्ने भन्नुहुन्छ 2 महिना टाइम काफी होइन र है एउटा प्रक्रिया हुन्छ मलाई जहाँसम्म लाग्छ अब यो एनआइएनए जापान भने चाहिँ कुनै पनि राजनीतिक गैर राजनीतिक संस्था हो मलाई जहाँसम्म लाग्छ राजनीतिक हिसाबले पनि गर्ने हो भने हरेक राजनीतिक पार्टीहरुको पनि आफ्नै आफ्नै एउटा चाहिँ अधिवेशनको बेलामा सक्रिय कार्यकर्ता कि क्रियाशील कार्यकर्ता के भन्ने हुन्छ नि त हैन उहाँहरुले सदस्यता नवीकरण गर्ने कुराहरु सदस्यता खुलाउने कुराहरु होला है अब जहाँसम्म लाग्छ यो चाहिँ हामीले कोसिस गर्ने छौं सधैँभरि खोल्नलाई तर 2 महिना त खोल्यौ त सर तर हिजो मात्रै लास्ट क्वेशन गरे हैन एउटा क्लियर गर्छु लास्ट त्यो पनि प्लस 5 दिन थपेको अन्तिम दिनमा आएर हामी 2500 एकचोटी पुरै टिम बनाएर बन्न खोज्छौं भने हामी कति सिन्सियर छौं भन्ने एउटा मैले त्यो पनि भन्न चाहन्छु हैन र अर्को कुरा
अब यो एउटा प्रक्रिया हो, हेर्नुहोस् है, एउटा सिस्टम हो। त्यो हिसाबले अब हामीले कुनै व्यक्तिगत रूपमा निर्णय गरे पनि होइन, संस्थागत हिसाबले यति समयसम्म सदस्यता आह्वान गरौँ, यति समयसम्म चाहिँ होइन रिन्यू गर्ने अथवा चाहिँ केही समस्या आएकोहरूलाई हामीले चाहिँ कसरी उहाँहरूलाई बन्न अवसर दिने भन्ने कुराहरू त अब एउटा कार्य समितिको एउटा सिङ्गो एउटा चाहिँ हामी अहिले 4 जना होइन, यो निर्णय भनेका हाम्रो चाहिँ सिङ्गो एनआइएन जापान एनसी जापानको निर्णय हो है। त्यसरी प्रक्रियागत हिसाबले जान खोजेका हौँ। सम्भवतः भोलिका दिनमा हामी चाहिँ 24 महिना यो खुला राख्ने कोसिस गर्नेछौँ सर। केही छ भन्दै हुन्थ्यो है। र मैले पछि शान्त पहाडी सरकोमा गएँ, मातृसन्देश.com का सम्पादकज्यूले जिज्ञासा राख्नु भएको थियो, सदस्य खुला किन नगर्ने। हिजो अध्यक्षज्यूसँगको क्वेसनसँग सायद अलि मैले रिलेट गरेँ। एकैचोटि किन भर्ने, अन्तिममा हिजो मात्र एकैचोटि किन यसरी आयो भन्ने कुराहरू छ। सधैँ खुला किन नगर्ने, सदस्य रिन्यू सिस्टम के छ भन्ने कुरा छ। कृपया फेरि पनि हामी यही भन्दैछौँ, रिन्यू गर्नलाई त एउटा प्रपर डेटा हुनु पर्यो होइन। तपाईँ एउटा कसैको सदस्यता भोलि अर्को 2 वर्षपछि गएर हामीले रिन्यू गरिदिउँला, तर उसको त्यो जेन्युन उसको चाहिँ डेटा हो कि होइन, ऊ व्यक्ति हो कि होइन, उसको अकाउन्ट उसले एक्सेस गर्न सकेको छ कि छैन होइन। भोलि ऊ आफै मान्छे अनभिज्ञ हुन्छ, म त बनेकै म कसरी बन्ने, हामीले रिन्यू गरिदिउँला, तर ऊ फेरि त्यतिखेर के गर्नुपर्छ भने सुरुबाट बन्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले हामीले योचोटि एउटा कुरो खुसीको कुरा के पनि हो भने हामीले यदि जसरी हुन्छ सदस्यतै बनाउने भएको भए त अहिले सायद ओल्डमा 1 नम्बरमा एनसी जापान आउँथ्यो होला। यो अहिले अन्तिममा तपाईँ हामीले सायद हाम्रो 30,000 क्रस हुन्थ्यो होला जहाँसम्म लाग्छ। हेर्नुहोस् है, हामीले प्रपर सिस्टममा जाउँ होइन, एउटा चाहिँ पद्धतिमा चलाउँ र जेन्युन मेम्बर बनौँ है। सब भन्नाले आफ्नो अकाउन्ट आफै एक्सेस गरौँ, ताकि भोलि तपाईँले फेरि सुरुबाट सबै त्यही डकुमेन्ट, इमेल एड्रेस, फोन नम्बर, जाइरो होइन आइडी कार्डहरू राख्नुपर्ने अवस्था नआओस् भन्ने हिसाबले नै हामीले चाहिँ डे 1 देखि नै सबैलाई हामीले चाहिँ रिक्वेस्ट गर्दै आयौँ। र अर्को कुरा, यति टेक्निकल त्रुटि हुँदै पनि 10,000 प्लस सदस्यहरू बन्नु भनेको सायद मलाई जहाँसम्म लाग्छ अहिले बन्ने सदस्यहरू जापानमा एनसी जापानको अहिले बन्ने सदस्यज्यूहरू साँच्चीकै सदस्य बन्नु भएको छ मलाई जहाँसम्म लाग्छ। हामीलाई 2 वर्षपछि उहाँहरूलाई फेरि पुनः ल है हजुर तपाईँहरूलाई फेरि सुरुबाट बन्न परोस् भन्ने अवस्था नआओस् भन्ने हामी चाहिँ त्यो चाहन्छौँ। उहाँहरूको अटोमेटिक सदस्यता चाहिँ रिन्यू हुने अवस्था आओस् भन्ने हामी चाहन्छौँ। भन्दै तपाईँको विष्णुजीको पनि छ, अब फर्म भर्दा तपाईँहरूलाई के समस्या छ भन्ने कुरा एकदम राख्नु भएको छ, एकदम जेन्युन साह्रै राम्रो कुरा सोध्नुभयो यहाँले पनि। यसमा त हामीले सोधिरहेछौँ, अब जस्तो कोषाध्यक्षज्यूलाई अहिले चाहिँ सबभन्दा बढी समस्या प्रेसर भार पर्यो भनेको कोषाध्यक्षज्यूलाई छ जस्तो मलाई लाग्छ होइन। उहाँले पनि महसुस गर्नुभएको छ। त्यो के हो भने हामीले हाम्रो जुन मापदण्ड तोकिएको मापदण्ड विपरीत आएको पैसालाई हामीले चाहिँ सिरियसली चेक गरेर जेन्युन हो कि होइन भनेर खाकुनिन गर्नको लागि होइन, चेक गर्नको लागि कोषाध्यक्षज्यूले हरेक दिन ब्याङ्क एटिएम पछि उहाँले पनि आफ्नो केही अनुभवहरू तपाईँहरूलाई सेयर गर्नुहुनेछ गर्नेदेखि लिएर एउटा रिसिप्ट चाहिँ तपाईँहरूले धेरै ठाउँमा हालिदिनु भएको छ। एउटा रिसिप्ट चाहिँ अरू ठाउँमा तपाईँले डिपोजिट गरेको रिसिप्ट ल्याएर यता राखिदिनु भएको छ भने कति डिफिकल्टिजहरू छ। अर्को कुरा, तपाईँहरू फोटो राख्ने ठाउँमा कसैले खानाको फोटो राखिदिनु भएको छ, कसैले मानव हुन त यो अब नभन्नु पर्ने कुरा, कतिपयले चाहिँ एउटा चाहिँ होइन मादक पदार्थको होइन ऊ राखिदिनु भएको छ। फोटोको ठाउँमा तपाईँको अर्कै केही फुटबल ग्राउन्ड राखिदिनु भएको छ। यस्ता कुराहरू धेरै समस्याहरू छन्। यसैले गर्दाखेरि नै हामीले चाहिँ तपाईँहरूले यस्तो प्रपर आफ्नो डकुमेन्ट राख्नुहोस्, प्रपर पैसाको स्लिप राख्नुहोस् भन्ने कुराहरू त हामीले यति भन्नाले ऊ छ, त्यो त हाम्रो जिम्मेवारी हो। अवश्य पनि हामी चाहिँ खुसी त्यसलाई चाहिँ सल्भ गर्ने तिर हामी लागिरहेछौँ भन्न चाहन्छु। भन्दै अब आनन्द कोइरालाजीले नेपालजापान.com बाट उहाँले चाहिँ जुन सुझाव राख्नु भएको छ, हामी चाहिँ तपाईँहरूलाई अर्को पनि के जानकारी गराउन चाहन्छौँ भने अब हुन त विगतका कार्यकालमा पनि राम्रै भएको छ, तर यसपालिको कार्यकालबाट हामीले सुरुदेखि नै सदस्यता अभियान हामीले एउटा अभियानकै रूपमा सञ्चालन गर्यौँ। विभिन्न तपाईँहरू जस्तो पत्रकार ज्यूहरूसँग, विभिन्न सङ्घ संस्थाका अगुवाहरूसँग हामीले चाहिँ विभिन्न एनआइएन जापान अभियानमा लागेका अग्रज्यूहरूसँग लगायतका विषयहरूमा हामी कसरी किन एनआइएनमा लाग्ने, कसरी बन्ने, यो अभियान किन महत्त्वपूर्ण छ, यो भनेको के हो भन्ने कुराहरू हामीले विभिन्न एउटा चाहिँ क्याम्पेनकै रूपमा लिएर आयौँ। हाम्रो क्षेत्रीय समितिहरूले पनि विभिन्न किसिमले आफ्नो तरिकाले उहाँहरूले चाहिँ एउटा अभियानकै रूपमा ल्याएर आउनुभयो, जसको कारणले गर्दाखेरि पनि एउटा चाहिँ ट्रान्सपरेन्ट हाम्रो चाहिँ एक्टिभिटिजले पनि होला अहिले एनआइएन जापानले स्वतस्फूर्त रूपमा एनआइएन जापानको यति धेरै सदस्य बन्नु भएको छ। होइन योभन्दा धेरै बन्नु पर्थ्यो, अझै धेरै बनाउनु पर्छ, त्यसमा हामी चिन्तित छौँ। र जुन अहिले चाहिँ
सङ्ख्या जुन हामीले अहिले चाहिँ हामीमा आइरहेको छ त्यसको पनि एउटा चाहिँ सन्तोषजनक हो भन्ने लाग्छ। अवश्य योभन्दा यसको डबल ट्रिपल डिजिट चाहिँ बढाउनु पर्छ भन्ने हामी सोच्छौँ। गोकर्णजीले हात उठाउनु भएको छ japansamajak.com बाट, प्लिज। सर मेरो एक दुईटा यो अघि नसोधेको चाहिँ साथीहरूबाट पनि आयो अनि तपाईँहरूले नै बताउनुहुन्छ कि अनि त्यसपछि सोधौँला भनेर थियो होइन। एउटा चाहिँ जस्तो 12 बजेसम्म फुरीकोमी गरिसकेका मान्छेहरूको हकमा चाहिँ पैसा रिटर्न लिन चाहने भन्दा पनि सदस्य बन्न चाहने भएर फुरीकोमी गरे हो नि त। हजुर हजुर। त्यो पैसा तिरेकाहरूलाई चाहिँ सदस्य बन्नको लागि वा के हुन्छ त्यो प्रक्रिया? मैले यसलाई अघि पनि एक्सप्लेन गरेको थिएँ, फेरि म गर्छु सर होइन। यसमा भने नि मैले हाम्रो कार्य समितिकै यो एउटा निर्णय हो जुन चाहिँ पैसा फुरीकमी गरिसक्नु भएको छ तर सिस्टमलाई टच गर्नु भएको छैन भनेपछि त्यो भनेको उहाँ चाहिँ सदस्यता फर्ममा चाहिँ उहाँले सुरु नै गर्नु भएको छैन भन्ने हो है। अब हामी 2 महिना यसको अर्थ चाहिँ कोड मात्र मगाएको मान्छे रहेछ भने पायो त्यो त सिस्टममा आइसक्यो सर। उसको नाम हामी त भोलि नाम लिस्टै बाहिर पठाउँछौँ हैन। कोड मात्र मगाएको भन्नुभयो कुकनजीले हैन। हैन जस्तो कोड मगाउँदाखेरि आउँदै आएन नि त कोड भन्न खोजे हैन। त्यो कोड नभए पनि रेकर्डमा रहन्छ। त्यही त त्यो ड्राफ्टमा जाने भयो। ठीक छ गोकर्णजी। हजुर हजुर म सुनिराखेको छु। यो तपाईले जुन कोडको लागि अप्लाई गर्नुहुन्छ नि त्यसपछि उहाँको अटोमेटिक रजिस्ट्रेसन हुन्छ है त, नाम नम्बर सबै। हजुर। कोड आउनु पर्छ भन्ने छैन त्यहाँ। त्यो प्रक्रियामा गइसकेपछि स्वतः त्यहाँ रजिस्टर हुने भएको हुनाले उहाँहरुलाई चाहिँ उहाँहरु चाहिँ आज पनि कोड मगाएर बन्नीकरण जारी भएको तपाईलाई जानकारी गराउँछु। ओके, जस्ट एटलिस्ट एक पटक चाहिँ टच भएको चाहिँ हुनु पर्यो। कम से कम पैसा हालेर पनि प्रोसेसमा गएकोहरुको चाहिँ 100% हुन्छ। र अर्को एउटा पैसा हालेर टचै नगरेको सदस्यहरु उहाँ अवश्य पनि उहाँहरु पनि सदस्य बन्न खोजेर हाल्नु भएको होला, तर उहाँहरुको लागि चाहिँ एनसीसी जापानको अधिवेशन पछि र आईसीसी जापानको आईसीसी एनआईएन आईसीसी को अधिवेशन पहिला हामीले चाहिँ यो सदस्यता उहाँहरुलाई चाहिँ त्यो अवसर प्रदान गर्नेछौँ। भनेको चुनाव अघि चाहिँ हुँदैन सरदार जापानको। अब फेरि त्यसको लागि त हामीले ओपन गर्नु पर्यो सदस्यता आह्वान। ओके थ्यांक यू। ओके ल, जे सरदार हुँदैन भन्ने नै आयो। हुँदैन यो हुँदैन। दोस्रो मैले तपाईलाई पनि पठाएको थिएँ हैन, मैले धेरै जनालाई पठाएको थिएँ, स्क्रिनशट सहितको फोन नम्बर र डिटेल पठाएको थिएँ एकजना व्यक्तिको भर्नको लागि, जस्तो कि फोन नम्बर राखेको छ, इमेल एड्रेस पनि राखेको छ, तर त्यहाँ भनेको छ कि लुक्स लाइक यु हैव अलरेडी रजिस्टर्ड विथ दिस फोन नम्बर, वुड यु लाइक टु लग इन भन्छ है। तर त्यो नम्बर हान्दाखेरिमा कोड पठान त भनेर माग्दाखेरि कोड पनि आउँदैन त्यो नम्बरमा हैन। इमेलमा कोड पठा भन्दा इमेलमा पनि कोड आउँदैन, तर त्यो मान्छेले मेम्बरशिप भर्न पाएन। त्यस्तो अवस्थामा के हुन्छ? मैले स्क्रिनशट तपाईहरु 4 जनालाई पठाएको छु, हेर्नुलाई। एकछिन म भन्छु प्रवृत्ति, यसमा के हुन्छ भने त्यही त अघि भन्यौं नि हामीले, एकचोटी उचाइ सिस्टममा क्लिक गरिसक्नु भएको छ, तपाईको फोन नम्बर राख्नु भएको छ, त्यसमा 1 डिजिट पनि कम भयो, तर नाम त करेक्ट हुन्छ नि सर हैन। एकदम नाम जन्ममितिहरु उहाँहरुले चाहिँ जति छ त्यो त नाम जन्ममिति त हान्नै मिलेन नि सर। त्यो त फर्स्ट चरणमा तपाईले माथि नाम, इमेल एड्रेस अनि त्यो डिटेल हानेपछि कोड मागेर अनि भित्र गएर पो तपाईले हान्ने हो त जन्ममितिहरु त। हैन मैले बुझे जन्ममिति हैन, जुन फर्स्ट एउटा चाहिँ पर्सनल उ छ नि जो आफ्नो चाहिँ विवरण, त्यसमा चाहिँ नाम र इमेल एड्रेस फोन नम्बर हान्नु भयो भने त्यो त्यहाँ अलरेडी आइसक्छ सर। त्यहाँ हुन्छ, त्यसमा समस्या छ। त्यसमा ओके त्यो छ भने त्यो मान्छेले पाउँछ। यसलाई क्लियर यसरी गर्दिए सर। तर त्यो मान्छेले फेरि पैसा चाहिँ पेमेन्ट गर्न पाएन, किनभने पहिला रजिस्टर गर्छु र पेमेन्ट गर्छु भनेर उले पहिला रजिस्टर गर्न खोजेको थियो। त्यो त वी आर भेरी सरी गोकर्ण सर है। अब त्यो चाहिँ यसमा अलि अब अर्को चोटी हामीले भन्यौं नि, जुन अहिले जुन पैसा राखेको व्यक्ति सदस्यज्यूहरुको जुन हामीले आह्वान गर्छौं त्यतिखेर उहाँलाई चाहिँ पैसा डिपोजिट गरेर उहाँले गर्न सक्नुहुन्छ है। भनेको यो तपाईहरुलाई पहिल्यै स्क्रिनशट पठाएर अब पैसा तिर्न जाम कि नजाम त्यो रिप्लाई आएन नि, एटलिस्ट मैले त तपाईलाई अध्यक्षज्यूलाई लगायतलाई पनि पठाएको छु कि त्यो किन भएको छैन भनेर। त्यो किनभने पेमेन्ट गरे राख्दै पनि त्यो नभएर अनि अर्को मान्छेको पेमेन्ट गरिएको छ। सो अब आई डोन्ट नो, अब तपाईले रिप्लाई नि दिनु भएन प्रपर एन्सर हैन। सो अब त्यो त किसिमले लिएर बस्नु पर्ने रहेछ। क्षमा प्रार्थी छौं, त्यसमा हामीले चाहिँ टाइममा रिस्पोन्स गर्न सकेनौं होला हैन।
त्यसमा हुन्छ। तर अब यसलाई चाहिँ एक किसिमको सिस्टममा होइन, त्यसमा हाम्रो अवश्य गल्ती भयो होला, उहाँले चाहिँ त्यसरी गरेर पनि नभएको होइन। तर यदि उहाँ चाहिँ पैसा राख्नु भएको भएर उहाँको त्यसै गरेर कोड नआएर उहाँ चाहिँ उहाँको त्यस एप्लिकेसनमा सिस्टममा इन हुनु भएको छ भने उहाँ चाहिँ बन्न सक्नुहुन्छ है सर। ओके। अनि अर्को एकजना चाहिँ रञ्जय अमात्यजीले पनि सोध्नु भएको छ कि पोहोर पनि पैसा बुझाएँ, मेम्बर बन्न पाइनँ, यसपालि पनि त्यही भयो, 11:30 सम्म कोसिस गरेँ तर घुमेको घुमै भयो, तर भएन भनेको त्यही सायद कोड मगाउँदा घुम्यो भन्ने होला, उहाँले पाउनुहुन्छ होइन? उहाँले पैसा राख्नु भएको छ भने उहाँले पाउनुहुन्छ भनेको पैसा तिरेको स्लिप छ भने उहाँले, किनभने स्लिप त त्यहाँ हाल्नै पाइन्छ। हजुर हटलाइनमा पनि एउटा त्यो समयभन्दा पहिला के एक मिनट है, एउटा हटलाइनमा पनि भर्खरै फोन आएको छ एउटा समस्याको। जस्तै रजिस्टर भइसक्यो, पैसा स्लिप राखेको छैन भने के हुन्छ भन्ने कुरो आएको छ। 30 तारिकभन्दा पहिला उहाँले पेमेन्ट गरेको जुन शुल्क बुझाएको रसिद छ भनेर रजिस्टर गर्नुभएको छ भने उहाँहरूको हुन्छ, र रजिस्टर गरे तापनि शुल्क बुझाउनु भएको छैन भने 30 तारिक पछिको शुल्क बुझाएको रसिदले काम गर्दैन भन्ने तपाईँहरूलाई यसै मार्फत जानकारी गराउन चाहन्छु। त्यही त गाह्रो पऱ्यो क्या। मैले अघि भनेको केसमा चाहिँ जस्तो म अब पैसा तिर्छु पहिला रजिस्टर गर्छु भनेर खोज्दाखेरि रजिस्टर्डै भएन, अब रजिस्टर्डै नभएपछि त पैसा के बुझाउनु भन्ने भयो नि त। त्यो अब अलिकति रियर केस हुन्छ। यस्तो छ गोकर्णजी, रियर केसमा त्यही भएर तपाईँ वरिष्ठ मान्छेहरूलाई नै सम्पर्क गर्दा समाधान भएन कि। गोकर्ण सर, यस प्लिज। तपाईँको जवाब म दिन्छु। म एउटा क्वेशन गोकर्णजीलाई म थोरै एउटा जवाब दिन्छु। यसैमा जोड्न चाहिरहेको थिएँ खासमा। तपाईँले पैसा तिर्ने व्यक्तिले एकचोटि मात्र प्रोसेसिङ गर्नु भएको छ भने तपाईँको अलरेडी त्यहाँ आएर बसेको हुन्छ र त्यो डाटाले तपाईँलाई चाहिँ सदस्यता बन्ने अधिकार दिन्छ। तर पैसा मात्र तिरेर अब कुनै पनि प्रोसेसिङ गर्नु भएको छैन भने उहाँको रेकर्ड हुँदैन, त्यसकारण उहाँले पाउनु हुँदैन भन्ने तपाईँलाई जानकारी दिन चाहन्छु है त। अर्को एउटा एनआरएमसँग रेसिडेन्स कार्ड हुँदैन, नागरिक भइसकेपछि रेसिडेन्स कार्ड अनिवार्य पेश गर्नुपर्छ भनेर भन्नुभएको छ रञ्जयजीले नै, के हो यो खास? उहाँलाई चाहिँ मैले सायद रेस्पोन्स गरिसकेको छु होइन। हामीले फर्स्ट नोटिसमा नै तपाईँहरूकै मिडियाबाट बाहिर गएको समाचारमा के लेखाएको छ भने जापानिज नागरिक हुनुहुन्छ उहाँ होइन, पासपोर्ट लिनु भएको छ, उहाँको पासपोर्ट अथवा चाहिँ ड्राइभिङ लाइसेन्स पासपोर्ट अथवा त्यसको कपी हुन्छ भनेर हामीले पहिले नोटिसमा पनि गरेका छौँ सर है। थ्याङ्क यू सर। ओके, दिपकजी बोल्दै हुनुहुन्थ्यो प्लिज। म बोलौँ? हजुर प्लिज। अलि गोकर्णजीले पनि जोड्नु भयो। म त्यो सदस्यता पैसा जम्मा भइसके पछाडि पनि किन सदस्यता रिन्यू भएन अथवा किन सदस्य बन्न पाएन भन्ने उसमा चाहिँ जाँदिनँ। किन जाँदिनँ भने पत्रकार महासङ्घमा पनि केही समस्याहरू थिए। हामी भनेको जस्तो एउटा संस्थाको नियम हुन्छ, त्यो नियमभित्र रहेर गर्नुपर्ने कुराहरू कसैले गरेन भने त्यो सदस्यता किन पाएन भनेर क्वेसन उठाइरहनु पर्ने जरुरत छ जस्तो मलाई लाग्दैन। र एउटा गम्भीर विषय चाहिँ के आएको छ भने यद्यपि यो फेसबुक या स्टाटसहरूमा देखाएको कारणले गर्दा मैले अहिले आधिकारिकमा सोद्धाखेरि ठिक हुन्छ होला, मैले समाचार त्यो फेसबुकमा आएको स्टाटसहरू भन्दा पनि म आधिकारिक मान्छेहरूलाई सोद्धाखेरि ठिक हुन्छ जस्तो लागेर मैले सोध्न खोजिरहेको हो। त्यसलाई अन्यथा नलिनु होला। कतिपयको गुनासो के आएको छ भने आफ्नो फोन नम्बर, अघि गोकर्णजीले पनि जोड्नु भएको थियो, त्यो फोन नम्बर चाहिँ अलरेडी रजिस्टर भएको कारणले यो गर्न मिलेन अथवा यसैबाट अगाडि जान चाहन्छस् भनेर त्यो क्वेसनहरू सोधिरहेको आइरहेको छ भनेर केही फेसबुकहरू मैले देखिरहेको थिएँ। यद्यपि यसलाई आधिकारिक चाहिँ होइन है, गुनासो आएको हुनाले पनि मात्रै मैले राखेँ। त्यो नम्बर रजिस्टर अलरेडी भएको छ भन्ने सन्दर्भमा कतिपयले के पनि आशंका गर्नुभएको थियो भने मेम्बरहरू बनाउँदै गर्दाखेरि कतिपयले पैसा आफै हालिदिएर अथवा एउटा चुनावी उसका लागि यो हुने गरेका संस्थाहरूमा अघि विश्वासले पनि क्वेसन उठाउनु भएको थियो, हाम्रो मोहनजीले पनि उठाउनु भएको छ। यसरी अर्काको फोन नम्बर युज गरेर कसैलाई सदस्यता वितरण गरिएका कुराहरू त छैनन् भन्ने एउटा आशंका छ। कृपया यस विषयमा मलाई प्रश्न पारिदिनुहोस् न। सम्भवतः सबै पत्रकार साथीहरूले पनि यो जान्न चाहनुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद दिपकजी, यो एकदम महत्त्वपूर्ण क्वेसन हो यो है। हामीले के गर्छौँ भने अघि पनि मैले सुरुमा भनिसकेँ, मे 13 देखि 15 को बिचमा सदस्यहरूको नामावली प्रकाशित गर्नेछौँ र त्यसमा दाबी विरोध सहित यदि कसैले म सदस्य बनेको छैन यसमा, त्यसरी थाहा नभएको व्यक्तिहरू कुनै छैन भने, र अर्को कुरा हामीले चाहिँ दाबी विरोध गर्न सक्नुहुन्छ त्यति बेला हामीले नामावली प्रकाशित गरिसकेपछि। र यदि त्यस्तो कसैको मेरो चाहिँ मलाई डाउट छ, मैले चाहिँ यो सिस्टममा टचै गरेको छैन तर मेरो फोन नम्बर युज भयो भन्ने हुनुहुन्छ भने उहाँहरूलाई अघि हाम्रो प्रवक्ताज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ हेल्पलाइन नम्बरमा पनि फोन गर्नुहोस् अथवा चाहिँ फेसबुक मेसेन्जरमा तपाईँहरूले पठाउनुहोस् अथवा चाहिँ तपाईँहरूले इमेल गरेर पनि पठाउनुहोस्। त्यसलाई चाहिँ तपाईँको फोन नम्बर हालेर हामीले तुरुन्तै पत्ता लगाउन सक्छौँ यो कसले युज गरेको छ भनेर है।
यो पनि यसै कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। थ्याङ्क यू। र मैले अब एउटा सानो स्क्रिन सेयर गर्न चाहेँ है तपाईँहरूलाई। यो जुन ड्राफ्ट भनेको के हो भन्ने कुरा छ नि है, तपाईँहरूलाई मैले ड्राफ्ट भन्छौँ, के हो त ड्राफ्ट भन्ने कुरा हुनु जिज्ञासा हुनसक्छ होइन। तपाईँहरूलाई मैले यसरी देखाउन चाहन्छु यहाँ। अब यहाँ कतिपयहरूको नाम यहाँ चाहिँ नामै देखेको होला, यसको लागि क्षमा प्रार्थी छु। जस्तो यहाँ चाहिँ यति मध्येमा उहाँको यो भन्दा अरू हामीले हेर्न मिल्दैन। हेर्नुहोस् तपाईँहरूको फोन नम्बर छ यहाँ हेर्नुहुन्छ भने लास्टमा सुरुमा सिरियल नम्बर, नाम, त्यसपछि चाहिँ उहाँको यो चाहिँ कतिखेर एप्लाई गर्नुभएको भन्ने कुरा यसमा थाहा हुन्छ। हेर्नुहोस् है, हिजो चाहिँ कतिखेर एप्लाई गर्नुभएको छ 21/4/30 मा 11:37 उहाँले गर्नुभएको छ। मैले एकजना सिजन खड्काजीको गरेँ होइन। त्यसपछि उहाँको एप्लिकेसन ड्राफ्टमा रह्यो जापान, उहाँको फोन नम्बर यो रह्यो होइन। यसमा उहाँले कोड आउनु भएन भन्नुभएको छ। उहाँलाई चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अब नाम लिस्ट गर्छौँ, प्रकाशित गर्छौँ, यो सबै यहाँ हुनेहरूको उहाँहरूले हामीलाई सम्पर्क गरेर उहाँहरूलाई चाहिँ यसरी बन्न सक्नुहुन्छ तपाईँ भनेर हामीले चाहिँ सिकाउनेछौँ। यसरी हिजो जति पनि एटेम्प गर्नु भएको छ नि, कोड आएन भन्ने छ नि, यहाँ सबै हुनुहुन्छ। हेर्नुहोस् यो सबै हिजो अघि मैले त्यहाँ ड्राफ्ट 2800 समथिङ कति भनेको थिएँ, यो सबै हो। यसमा तपाईँले हेर्नुहुन्छ भने हिजो मात्रै अलमोस्ट 4 महिना 30 तारिकमा चाहिँ उहाँ बन्नु मान्छेहरूले ट्राई गर्नु भएको छ। हेर्नुहोस् यो सबै ड्राफ्टमै हेर्नुहोस् है, यो लगभग हिजोको मात्रै छ। यो तपाईँको लगभग सायद 1000+ त हिजोको मात्रै हो होला। अब यो धेरै छ है, मैले यसरी देखाउन चाहेँ। उहाँहरूको यसरी आएर बसेको हुन्छ, कसैले यहाँ नाम देख्नुभयो भने पनि उहाँहरूको चाहिँ यसरी आएको छ र उहाँ चाहिँ बन्न सक्नुहुन्छ भन्ने छ। त्यो कसरी बन्ने भन्ने कुरा चाहिँ म चाहिँ यहाँ मध्येमा कसैको नभएको र तपाईँहरूलाई फोन नम्बर थाहा भएको मान्छे हुनुहुन्छ भने म अहिले एउटा गरेर पनि देखाउँथेँ होला। छैन भने हामी पछि पुनः यसमा आउनेछौँ है त। कसैलाई हामीलाई चाहिँ संस्थागत रूपमा हामीलाई जानकारी चाहनुभयो भनेर हामीले नेम लिस्ट प्रकाशित गरिसकेको छ। थ्याङ्क यू सर। अरू केही छ? मेरो एप्रुभ भयो होला है साँच्ची, हेर्न मिल्छ? तपाईँको एप्रुभ हुन्छ नि सर। होइन हेर्न मिल्छ नि त होइन। त्यो खोज्दै बरु गोकर्णजीकोमा त्यो हात पन्जा चाहिँ बाहिर निक्लेको छ, त्यो चाहिँ अफ गरिदिनु होला। यो चाहिँ उहाँको हात डाउन गरौँ है त। हात डाउन गरिदिनुहोस् उहाँको चाहिँ। अब मेरो एउटा प्रश्न छ महासचिवज्यू, यो सदस्यताको बारेमा चाहिँ यहाँभन्दा पहिलो कार्यकालमा चाहिँ जापानबाट जति सदस्य भएको थियो त्यसको केही पर्सेन्ट चाहिँ केन्द्रमा पठाउनु पर्ने हो अथवा अहिले पठाउन पर्ने हो अथवा होइन, यो के छ? यो चाहिँ उहाँहरूको सबै लिस्ट हामीले पठाउनु पर्छ। पैसा शुल्क होला, शुल्क $5 आइसिसीलाई पठाउने निर्देशन आइसकेको छ सर जापान। प्रत्येक एकजनाको मोहनजी, हामी जुन 1000 शुल्क लिएका छौँ नि, हजुर, त्यसको 50% हामी आइसिसीमा पठाउनु पर्छ। हजुर। र अहिलेको यो 1921बाट हामीले चाहिँ 25% चाहिँ सम्बन्धित क्षेत्रलाई, जस्तै कान्साई, क्युसु, नागोया भन्ने छ नि, अहिले उठेको दस्तुरबाट चाहिँ हामी चाहिँ क्षेत्रलाई पनि 25% क्षेत्रलाई दिने र 25% चाहिँ हामी केन्द्रले जापान केन्द्रले राख्ने चाहिँ निर्णय भएको छ। तपाईँलाई जानकारी गराउन चाहे। ओके भनेपछि अब मेरो चाहिँ कोषाध्यक्षजीलाई प्रश्न चाहिँ हामी चाहिँ 12,715 जना जति हुँदो रहेछौँ सबै गरेर होइन। अनि यो चाहिँ पैसा चाहिँ अलिक बेसी आयो। यो पैसा चाहिँ 1,046,9,500 यो पैसा चाहिँ यो के कारणले चाहिँ बेसी आएको हुनसक्छ? किनकि यो भोलि चाहिँ फेरि यो एउटा तपाईँहरू छानबिनमा परिरहनु भएको छ एनआरएन जापान नै होइन, फेरि यो पनि छानबिन गर्नुपर्ने हो कि यो चाहिँ के हो? यो कसरी यो आएको? यो यसको चाहिँ कसरी आइरहेको छ, यसको अलिकति जानकारी गराउनुहोस्। मैले यही बिच अलिकति काटेँ ल। यो केन्द्रमा जाने पैसा चाहिँ अलिक बढी भएन र पर्सेन्टेजको हिसाबले? अब यो आइसिसीले मिडल इस्ट बाहेकको एनसिसीहरूलाई निर्देशन गरेको छ है। अब सबै एनसिसीहरूले चाहिँ हुँदैन है भने भए हुन्थ्यो, अब होइन त्यो भए हुनाले अब एनसिसी जापानले मात्रै हुँदैन भनेर अब होइन, त्यो त तपाईँहरूले पनि स्ट्यान्ड त हैन। यसमा मैले कुरा राख्दिन्छु है गोकर्णजी। यसमा हामीले आइसिसीसँग हामीले के भयो थियो भन्नुहोला भने अहिलेको यो तपाईँलाई थाहा छ, यो आइसिसीको योभन्दा पहिलाको कार्यकालमा केही विशेष त्यो आर्थिक प्रतिवेदन र साङ्गठिक प्रतिवेदन पारित नभएको र विशेष महाधिवेशन बोलाएर यो नेपाल अहिले नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पास गर्नुपर्ने हुन्छ यसलाई होइन।
अब कि त यिनीहरूले फ्री गर्ने, जस्तो यहाँ शुल्कै नलिने के एक पैसा पनि हामीहरूले नउठाउने भन्ने एउटा कुरा ल्याएको थियो अहिलेको कार्य समितिले, आइसिसीले। त्यसलाई धेरै एनसिसीहरूले विरोध गरिसकेपछि कमसेकम हामी कसरी चल्ने, हामीहरूलाई चलायनमा हुनलाई गाह्रो हुन्छ भनिसकेपछि र त्यो बहुमतले यो हुन्न भनेर पारित गरिसकेपछि यहाँहरूले त्यहाँबाट जुन पहिलेकै जुन विधान अनुसारमा पहिलेकै विधानमा मलेसिया र मिडल इस्टलाई $3 अनि अरू कन्ट्रीहरूलाई $5 भनेर यो पहिल्यैदेखि एउटा चलिआएको हुनाले त्यो विधान अहिले मेरो विचारमा अहिलेको विधान संशोधनमा यो अब आउने कार्यकालमा उनीहरूले विधानमा ल्याइसकेका छन्। त्यसले फेरि परराष्ट्रले विधान यो संस्थाले पारित गरेर परराष्ट्रमा गएर पारित भयो भने सायद फेरि त्यो 0 पनि हुन सक्छ। तर त्यो अब अर्को आउने कार्यकालबाट अहिले प्रस्तुत गरे लागू अर्को कार्यकालबाट गर्ने। त्यो हुँदाखेरि यो हामीलाई यो जापानलाई मात्रै $5 अनि अरूलाई त्यो नहुने भन्ने होइन। तपाईँको अमेरिकाले पनि 20,000 बनाए पनि उसले $5 दिने हो। त्यो उसको कुरा हो हाम्रो आइसिसीको। र एउटा कुरा मैले अर्को पनि यहाँ जोड्न चाहेँ, मैले सरी है, मैले अहिले महासचिवले पनि त्यसको जवाब दिनुभयो। यो वर्षैभरि हामीले सदस्यता किन नदिने भने अहिले कस्तो भएको छ भने अमेरिकामा पनि उहाँहरूले वर्षैभरि अहिले तपाईँको सदस्यता दिइसकेपछि अहिले उहाँलाई यति गाह्रो भएको छ एमआई सिस्टममा लिएर जान। हामीले पनि हाम्रो पनि चाहना के हो भने म तपाईँलाई फ्रेङ्कली भन्छु कि म त अब अध्यक्ष हो, मैले त मेरो कार्यकालमा 20,000 25,000 मेम्बर बनाउनु पाए मलाई त पनि त एकदमै मेरो त एउटा ऐतिहासिक हुन्थ्यो नि त मलाई। तर पनि के छ भन्नेलाई नियमहरू र नियमहरूलाई हामीले टेकेर जाँदा हामीले पहिल्यैदेखि एउटा आइसिसीलाई प्रत्येक अब महासचिव यहीँ हुनुहुन्छ, कार्य समिति यहीँ छ, हामीले बारम्बार उहाँहरूलाई ताकेदा गऱ्यौँ कि तपाईँहरूले कमसेकम पनि हामीलाई यो मेम्बरसिप खोल्न दिनुहोस् भन्दाखेरि पनि उहाँहरूले स्मार्ट एनआरएनको जुन यो सिस्टम बनाउनको लागि टाइम लागेको हुनाले मेरो विचारमा अबबाट आउने अहिले पनि महासचिवले भन्नुभयो कसैको इमेल अथवा कसैको फोन नम्बर कसैले पनि दुरुपयोग गरेका छ, कसैको पनि त्यस्तो भएको छ भने हामीले तपाईँहरूलाई के गर्न चाहन्छौँ भने तपाईँहरूले कम्प्लेन गर्नुभयो भने त्यो सिधै हामीहरूले त्यसलाई त्यो दुईटालाई पहिला हामीले फोन गरेर हामीले खारिजै गर्छौँ। त्यो कुरालाई तपाईँहरू ढुक्क हुनुहोस्। त्यति कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्, धन्यवाद है, म बिचमा बोलेँ त्यसको लागि माफ। थ्याङ्क यू। अनि मैले कोषाध्यक्षज्यूलाई क्वेसन भएको छ, मैले सर्टमा यसलाई मैले अध्यक्षज्यूलाई के अरे हाम्रो पत्रकार महासङ्घ अध्यक्षज्यूलाई मैले थोरै के क्लियर गरेँ भने यसमा चाहिँ हामी सबै आएको पैसा सदस्य नबनेका व्यक्तिहरूको पैसा र उहाँहरूको नेम लिस्ट र हामी सबै चाहिँ त्यो लिस्टै चाहिँ हामीले चाहिँ आउट गर्नेछौँ। त्यो हामी वर्कआउट गरेर अरू पहिला जस्तो कति आयो भनेर त्यहाँ राख्ने होइन कि अब चाहिँ यतिजनाको यति पैसा हामीसँग बाँकी छ भनेर गर्ने हो। हामीले अघि भनेको जस्तै पुनः हामीले उहाँलाई सदस्यता आह्वान गर्नेछौँ अधिवेशनपछि र उहाँहरूले नबन्नु भएको अवस्थामा पनि फेरि एकचोटि उहाँहरूको नाम लिस्ट सार्वजनिक गरेर उहाँहरूलाई क्लेम गरेको अवस्थामा उहाँहरूको पैसा फिर्ता हुनेछ। कोषाध्यक्ष कसरी आउँछ यो पैसा भन्ने कुरामा हजुर धन्यवाद पत्रकार महासङ्घ अध्यक्षज्यू। हजुरको क्वेसन एकदमै मलाई पनि सोध्दै हुन्थ्यो जस्तै लागेको थियो, त्यसका लागि धन्यवाद। यो पैसा चाहिँ जस्तै कसरी आयो बढी भनेर भन्नुभएको छ, कसैले 4,000 राख्नु भएको छ र उहाँहरूको पैसा फिर्ता गर्नुपर्ने छ। र अर्को कुरा फेरि पैसा कसरी आयो सायद फेसबुक भरि छताछुल्लो भएको कारण पनि त्यो हुनसक्छ, किनभने उहाँहरूले पैसा हिजोकै दिनमा मात्रै धेरै पैसा राख्नु भएको छ कि अघि भने जस्तै लेखिराख्नु भएको छ सबैजनाले पैसा राखेको मान्छे चाहिँ जसले पैसा राखेको छ ऊ सदस्य बन्न पाउनु पर्छ भनेर आवाज पनि फेसबुकमा उठेका छन् भनेर भन्नुभएको छ। मैले त हेर्न भ्याएको छैन, किनभने म एकदमै अहिले सबैभन्दा समस्या गाह्रो भनेको अहिले कोषाध्यक्षलाई नै भइरहेछ, किन यति धेरै पैसा आएको छ। पहिला जस्तो सहज छैन, पहिला सबैलाई अब विज्ञ नै हुनुहुन्छ पहिला र अहिलेको एनआरएनमा, र त्यो भएर अब त्यो पैसा आएको चाहिँ सदस्य बन्न पाइन्छ कि भनेर धेरै पैसा राख्नु भएको छ, त्यो चाहिँ हामीले त्यो पैसा फिर्ता दिन्छौँ अथवा महासचिवज्यूले भने जस्तै गरी सदस्य बन्न पाउनुहुनेछ। त्यसमा चाहिँ विश्वस्त हुनुहोस्। र आउन त अब सबै पैसा 2,000कै दरले आएको छ, 1,000 2,000कै दरले आएको छ। अब पहिला पनि तपाईँहरू छानबिनमा पर्नु भएको छ भनेर भन्नुभयो। छानबिन फेरि यसमा फेरि कस्तो भने पहिला हामीले के गर्यौँ भने हो मेरै कार्यकालमा अघिल्लो कार्यकालमा डेलिगेट्सको लागि यस्तै गरेर पैसा आएको थियो
र त्यसमा हामीले चाहिँ पर व्यक्ति फर्काउनु पर्छ, यसरी एकैजनालाई फर्काउनु हुँदैन भन्नेमा म थिएँ भने अब त्यति बेला चाहिँ केही व्यक्तिहरूले हुँदैन मेरो पैसा हो भन्ने हिसाबले चाहिँ हामीले एकमुष्टै पैसा फर्काएका हौँ। त्यसमा चाहिँ हामीले अलिकति गल्ती गऱ्यौँ कि भन्ने महसुस अहिले भएको छ र अब चाहिँ त्यो हुँदैन, किनभने जसको नामबाट पैसा आएको छ 2000, जो सदस्य बन्न पाउनु भएको छैन उहाँ सदस्य बन्न चाहनुहुन्न भने र म सदस्य बन्दिनँ भन्नुहुन्छ भने पर व्यक्तिलाई फर्काइनेछ र एकमुष्ट पैसा नफर्काउने पनि मैले यहीँबाट नै जानकारी गर्छु है फेरि सबैजनालाई। र महासचिवज्यू र हाम्रो कार्य समितिको निर्णय पनि त्यो भएको छ, मेरो एकल निर्णय पनि होइन। त्यसमा चाहिँ सबैजना ढुक्क हुनु होला। कोषाध्यक्ष त्यो उब्ली क्लियर गरिदिनुहोस् है, त्यो के अरे फ्रुगोमी चार्ज पनि त्यहीँबाट कटाइन्छ नि, त्यो पनि भनिहाल्नुहोस्। फ्रुगोमी चार्ज कटाएर दिने हो त्यो त। मलाई यसमा थोरै थपौ है कोषाध्यक्षज्यू। हजुर भन्नुहोस् त। जस्तो कि अहिले तपाईँले जे कुरा बताउनु भएको छ नि, अब यो अलि मान्छेले धेरै हालेको कारणले धेरै भयो, यो त आतरिमाई नै भयो होइन, न त किन धेरै हुन्थ्यो र होइन। तर मलाई लागेको चाहिँ तपाईँले जसरी एउटा उदाहरण पनि दिनुभयो कि गएको अधिवेशनमा नेपाल अधिवेशनमा जाँदाखेरि जम्मा भएका पैसा चाहिँ रिटर्न गर्नुभएको छ तपाईँले व्यक्तिले होइन, जो मान्छेले मैले हालेको भन्ने आधारमा। तर त्यो व्यक्तिले कति हाल्यो, कसले कति फिर्ता लियो, यो चाहिँ तपाईँहरूले जानकारी चाहिँ किन आजको मितिसम्म पनि गराउनुहुन्न? यो यसले गर्दा पारदर्शी एनआरएन, स्मार्ट एनआरएन, के एनआरएन को चाहिँ मलाई लाग्छ अलिक समस्या हुन्छ कि जस्तो लाग्छ। यो बारेमा तपाईँहरूको चाहिँ धारणा के छ? मेरो एउटा चाहिँ अलिकति मलाई लागेको। दोस्रो कुरा चाहिँ म कोषाध्यक्षज्यूलाई नै भन्न चाहन्छु, जसरी अहिले चाहिँ तपाईँहरूको यो छानबिन समितिको पनि एउटा मिति आएको छ, अघितिर आएको छ। यो चुनावसम्म चाहिँ यसरी तपाईँहरूको एक किसिमको सल्लाह गरेर यो चुनावसम्म यसरी थप्दै लैजाने तपाईँहरूको एक किसिमको सल्लाह हो? त्यो चाहिँ धन्यवाद क्वेसनका लागि अध्यक्षज्यू। यो पैसा चाहिँ तपाईँहरूले कोलाई फर्काइयो भनेर किन भन्नु भएन भनेर भन्नुभएको छ। यो पनि यही छानबिन कमिटी र यही विवादमै गएर अल्झिएको छ, किनभने आर्थिक प्रतिवेदन तयार गरिएको थियो, त्यो वार्षिक भेलामा बुझाउने गरिन्छ एकपटक र अर्को चाहिँ अन्तिम अधिवेशनमा बुझाउने गरिन्छ। र वार्षिक भेलामा मैले आर्थिक प्रतिवेदन तयार गरेर गएको थिएँ र त्यसमा डेलिगेसनका लागि पैसा कति आयो, सदस्य शुल्क कति आयो र त्यसपछि रहेको पैसा कति फिर्ता भयो भन्ने कुरा सबै शीर्षकहरू छुट्याएर गएको थियो र त्यति बेला तपाईँहरूले पाउनुहुन्थ्यो। र अहिलेसम्म नपाएको र नभन्ने चाहिँ होइन भनिएछ, बगैँदा मान्छेहरू नै व्यक्तिकै नाम किटान गरेर कुन व्यक्तिलाई कति पैसा फिर्ता गरेको भनेर प्रतिवेदनमा तयार छ। अनि यो चाहिँ छानबिनको बारेमा कसले कसरी सल्लाह गरेर म चाहिँ छानबिन कमिटीसँग म चाहिँ रिलेटेड छैन, किनभने उहाँहरूले जे माग्नु भयो मैले दिएँ होइन, दिइसकेको छु मैले। र मसँग किनभने म के ढुक्क छु भने जसले केही गल्ती गर्दैन नि ऊ कहिले पनि डराउँदैन मलाई। त्यसपछि म उहाँहरूसँग रिलेटेड छैन। उहाँहरूले जे माग्नु भएको छ त्यो सबै मैले सामानहरू उहाँले जे माग्नु भएको छ त्यो मैले सबै पेश गरेको छु। त्यो भएर मैले उहाँहरूलाई समय लम्ब्याउनुहोस्, निर्वाचनसम्म राख्नुहोस् भन्ने कुरामा चाहिँ त्यो म चाहिँ रिलेटेड छैन। यदि कोही हुनुहुन्छ भने उहाँहरूले जवाफ दिनु होला। मैले पत्रकार महासङ्घ जापान शाखा अध्यक्षलाई थ्याङ्क यू भेरी मच प्रश्नको लागि। म आज अब त्यतातिर भन्दा पनि यो तपाईको लागि मेरो प्रश्न छ, तपाईँको लागि मैले हात उठाउनु भएको छ सर, उहाँलाई एकचोटि दिउँ कि भनेर उहाँको ह्यान्ड रेज भएको भयो आनन्द सर। ओके धन्यवाद जनक सर। यो फेरि एउटा थोरै मैले क्वेसन राखेपछि फेरि अर्को थपियो क्वेसनहरू माफी चाहन्छु। के चाहिँ अगाडिको एउटा के गुनासो थियो भने डकुमेन्टेसनहरू जुन तपाईँहरूलाई हामीले पेस गरेका छौँ एउटा विश्वासको आधारमा, त्यो डकुमेन्टको चाहिँ अब विश्वसनीयता, तपाईँहरूसँगको विश्वसनीयता जुन त्यो गोपनीयता कसरी कायम गर्नुहुन्छ, अनि तपाईँहरूले जुन अहिले भनिरहनु भएको यो MIS सिस्टम भनेको कस्तो सिस्टम हो, यो अलि चासोको विषय रह्यो। यो कसरी त्यसले चाहिँ तपाईँहरूले डाटाहरूलाई चाहिँ सुरक्षित राख्नुहुन्छ, अनि यो सिस्टम बारेमा थोरै पनि जानकारी दिनुहोस् न। यति चाहिँ मेरो अन्तिम जिज्ञासा छ। थ्याङ्क यू भेरी मच आनन्द कोइरालाज्यू, नेपालजापान.com का सम्पादकज्यू। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो र धेरै समयदेखि नै यो क्वेसनहरू सोध्दै आएको पनि हो।
उहाँहरूको जुन हामीले सदस्यता फर्म भर्ने क्रममा जति पनि डकुमेन्टहरू राख्नु भएको छ त्यो डकुमेन्टहरूलाई सेक्युर छ भन्ने चाहिँ कुन आधारमा तपाईँ सेक्युर छ भन्ने हुनुहुन्छ। यो डकुमेन्टेसन चाहिँ तपाईँको सबै आइसिसी को प्रपर्टीमा हो र यसमा चाहिँ एनसिसी जापानको त्यसमा पनि हाम्रो पनि त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र यो सिस्टम बनाउँदाखेरि चाहिँ एउटा के छ भने अब आइसिसी को जुन मापदण्ड छ जुन आइसिसीले जुन यो यस्ता किसिमका कुराहरूलाई कन्सिडर गरेर हैन कसैको व्यक्तिगत विवरणलाई सेक्युर कतिसम्म राख्ने र कसरी गर्ने भन्ने कुरालाई व्यापक छलफल सहित उहाँहरूले यो सिस्टम बनाउनु भएको छ र यसमा पनि तपाईहरुलाई एउटा कुरा म के भन्न चाहन्छु भने हामीलाई यति अहिले यो मेम्बरशिप भेरिफिकेसन कमिटीलाई यति उहाँहरूले स्ट्रिक्टली हामीलाई चाहिँ एउटा भनौँ न उसमा चाहिँ साइन गराउनुहुन्छ के भन्छ त्यसलाई के भन्छ हैन एमआई एमओयू भनौँ होइन एमओयू त भएन होइन त्यसलाई के भन्छ है मैले एक्ज्याक्टली त्यो आएन हामीले बकाइदा आइसिसी को महासचिवज्यू अध्यक्षज्यू र एनसिसी जापानको भेरिफिकेसन कमिटीको सदस्यज्यूहरूको बकाइदा सिग्नेचर सहित त्यसमा टर्म एन्ड कन्डिसन सहित हामीले यसको मिसयुज गर्ने छैनौँ यो डेटाहरूको र यो कुनै पनि हामीले पर्सनल प्रायोजनको लागि होस् अथवा अरू कुनै पनि यो एनआइएन जापानको सदस्यता बाहेकको प्रायोजनको लागि हामीले गर्ने छैनौँ भनेर हस्ताक्षर र हाम्रो चाहिँ हाङको समेत हानेर पठाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ त्यतिसम्म आइसिसीले पनि हामीलाई चाहिँ एउटा उसमा राखिरहेको हुन्छ भने यसमा तपाईहरु विश्वस्त रहनुस् हामी पनि यत्रो ठुलो अभियानमा लागिरहेछौँ। अब एउटा कतिसम्म ट्रस्ट लेभलको कुरा हो है जहाँसम्म लाग्छ हामीबाट त्यस्तो किसिमको हुने छैन र यदि गरेको खण्डमा हामी आफै पनि सजायको भागीदार हुनुपर्ने हुन्छ सर है। थ्यांक यू। अध्यक्षज्यूलाई सोधौँ न उहाँले के भन्नुहुन्छ। पत्रकारमा छ अध्यक्ष सरी है मेरो दुईटा प्रश्न छन् हैन दुईटा प्रश्नमा चाहिँ एउटा चाहिँ सदस्यतासँग सम्बन्धित छ है। हजुर यो चाहिँ तपाईहरुको यो सुरुको कार्य समिति आउँदाखेरि हाम्रो देवलाल सरको निर्वाचित भइसकेपछि केही पदाधिकारीले के भन्थे त्यो बेलामा भने यसपालिको एनआरएनमा चाहिँ कम्तीमा पनि 20,000 भन्दा बेसी सदस्य हुनेछन् भनेर भन्नुभएको थियो र केही अन्तर्वार्तामा महासचिवज्यूले चाहिँ 500 भए पनि हुन्छ भन्नुभएको थियो यो सदस्यता चाहिँ र अहिले तपाईहरुको न 20,000 पुग्यो न 500 पुग्यो 12,700 चाहिँ 15 पुग्यो यसपालिको सदस्य चाहिँ सबै गरेर यो तपाईहरुले यो मन लागेको कुरा बोल्ने पनि हुने हो कि बोलेको पुर्याउन पर्ने हो कि अथवा तपाईहरुलाई अलिकति एक किसिमको रमाइलोको लागि यो हो यो बीचको अंकलाई लिएर अलिकति तपाईहरुको यो बीचमा आज त अन्तिम लास्ट तपाईहरुले पत्रकार सम्मेलन जानकारी गराउनका निम्ति गरिरहनु भएको छ अनि यसमा अलिकति तपाईहरुको अनुभव सुनाउनु। थ्यांक यू भेरी मच। म बोलौँ कि पहिला ओके म त्यसपछि अध्यक्षज्यूले बोल्नु होला हैन म बडा इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो सरले हैन यो कुरा हैन मैले 500 भए पनि हुन्छ भनेको थिएँ अब हाम्रो अभियानमा सुरु 20,000 पुर्याउँछौँ भनेको थिएँ। यसमा दुईटा तपाईको पाटोहरू छ 20,000 होइन मैले अघि सुरुमा भने जस्तै 30,000 क्रस हुनु थियो अहिले चाहिँ एनआइएन जापान सदस्य अहिलेको रेसियो हेर्नुहुन्छ भने हेर्नुहोस् है त्यो भनेको तपाईहरुले पहिलो सुरुमा सोधेको क्वेसनलाई चाहिँ अन्तिममा किन यसरी एकैचोटी सदस्य बने किन बनाइयो भन्ने कुराहरुमा पनि यसलाई अलिकति कन्ट्रडिक्ट हुन्छ अध्यक्षको क्वेसनलाई हैन भने अर्को कुरा मेरो 500 को कुरा के हो भने यसरी एकैचोटी बनाइने सदस्यहरू सम्बन्धित सदस्यलाई थाहा नहुने आफू सदस्य बनेको अघि चाहिँ आनन्द सरले निकालेको जस्तो क्वेसनहरु अन्य चाहिँ व्यक्तिहरुको चाहिँ प्राइभेट डकुमेन्ट्सहरु लिएर हैन आफ्नो पर्सनल बेनिफिटको लागि चाहिँ युज गर्ने र सदस्यता बनाइने र भोलि गएर त्यस्तै व्यक्तिले रिन्यू नगर्ने हामी 50 चोटी बन्नुपर्ने एनआइएन जापानको सदस्य खोइ सिस्टम भनेर त्यस्तै खालको जेन्टलम्यानहरुबाट चाहिँ क्वेसन आउने भएको हुनाले आफै सदस्य बन्नुस् तपाईको आफ्नो अकाउन्ट आफै बन्नु भएको छैन सेक्युर गर्नुस् पासवर्ड अर्कोले बनाइदिनु भएको छ ठीक छ तपाईले आएन तपाईलाई बनाउन तर तपाईको पासवर्ड तपाईले पाउनु भएको छ कि छैन त्यो कुरा मेक स्योर गर्नुस् र तपाई सिक्नुस् बरु तपाईले चाहिँ आफ्नो अकाउन्टलाई चलाउन अथवा लगइन र लग आउट गर्न सक्नुहुन्न भने सिक्नुस् त्यसरी बनेर आफ्नो सदस्य बनेको 100% ग्यारेन्टी भएको मान्छे सदस्य 500 भए पनि ओके हुन्छ भन्ने मेरो चाहिँ एउटा त्यो थियो सर है किनभने यसै गरिन्छ नि त अब जसरी पनि सदस्यता बनाइदिउ 30,000 हैन 40,000 बनाइदिउ सदस्य बन्नेलाई थाहै छैन म सदस्य बन्ने कि बनेन अघि चाहिँ कोजिन्ज हो यो चाहिँ प्राइभेसीको कुरा भयो डकुमेन्टहरुलाई मिसयुज गर्दिने भन्ने यी सबै कुराहरु रिलेटेड भएको हुनाले अध्यक्षज्यू हैन हामीले भन्न खोजेको के हो भने यति हुँदा हुँदै पनि हामीले
होइन मापदण्ड विपरीत आएका अहिले पनि भनिरहेछौँ हाम्रो भेरिफिकेसन हुन बाँकी अझै 6-7 हजार सदस्यहरू हुनुहुन्छ त्यस बिचमा पनि कतिपय त्यस्तो त्रुटि कतिपय त्यस्तो किसिमको मापदण्ड विपरीत आएका पैसा मापदण्ड नपुगेका डकुमेन्ट र मापदण्ड नपुगेका तपाईँका चाहिँ इन्फर्मेसनहरू त्यहाँ छन् भने हामीले चाहिँ रिजेक्ट गर्छौँ भनिरहेछौँ त्यो अहिलेको 10,000 को त एउटा चाहिँ बनेको एप्लिकेसन मात्रै हो सर भोलि चाहिँ एप्रुभ गर्दै गर्दाखेरि यो 5,000 पनि झर्न सक्छ कि होइन सर त्यो चाहिँ कुरा भएको मैले चाहिँ जानकारी थ्याङ्क यू सर अध्यक्षज्यू म बोलौँ है त अध्यक्षज्यू हजुर हजुर सुन्नुभयो अध्यक्ष सुनिरहेको छ ए हो ल अनि धन्यवाद अध्यक्षज्यू तपाईँले एकदम राम्रो मैले आउँदै गर्दाको मैले एउटा क्वेसन त 20,000 भनेको थिएँ तपाईँले एकदमै राम्रो कुरा गर्नु यसमा अलिकति हामीलाई पनि के भयो भने आइसिसीबाट पनि हामीलाई अलिकति समस्या आएको के जानकारी यहाँलाई गराउनुहुन्छ यहाँलाई थाहा छ पहिला हाम्रो कस्तो हुन्थ्यो भने 4 महिनासम्म हामीले मेम्बरसिप खोल्थ्यौँ र हामीले लगभग सेप्टेम्बरको अन्तिममा हामीले केन्द्रीय अधिवेशन यहाँको एनसिसीको अधिवेशन गर्थ्यौँ तर अहिले यसपालि तपाईँको हामीलाई एक त सर्ट टाइम दियो खोल्न सुरु यो हामीले के अरे सदस्यता खोल्न पनि सर्ट टाइम दियो र अनि 31 जुलाई भित्रमा हामीले कुनै पनि हालतमा 31 जुलाई भित्र हामीले एनसिसीको अधिवेशन गराएर अनि अगस्तको 5 तारिकसम्ममा हामीले प्रतिनिधि जुन नेपालकालाई हामीले आइसिसीलाई बुझाउनु पर्ने हामी 31 जुलाईमा हामीले त्यो एनसिसीको अधिवेशन गरेनौँ भने हामीहरूले कुनै पनि के अरे यो वर्षको आइसिसीको कुनै पनि क्रियाकलापमा भाग लिन नपाउने जस्ता कुराहरू विधानमै उहाँहरूले लेखिसकेपछि र यो कुराहरू हामीलाई लिखित रूपमा आइसकेपछि हामी थियौँ जम्मा अब हाम्रो आज तपाईँको 1 तारिक हो होइन मईको 1 तारिक हो जुन जुलाई भनेपछि 2 महिना हामी थियौँ छ हामीले 12 वटा क्षेत्रको हामीले अधिवेशन गर्नु छ र यसपालि मैले एउटा कुरा राम्रो पक्ष तपाईँलाई के भन्न चाहन्छु भने क्षेत्रले जति मेहनत गरेर काम गर्यो नि यसपालि मैले उहाँहरूलाई साँच्चै नै यो एनआरएनलाई अहिले उहाँहरूले क्षेत्रले जुन सहयोग र जुन क्षेत्रले मेम्बरसिपमा काम गर्नु भएको छ नि त्यो एउटा सराहनीय कार्य छ कि प्रत्येक क्षेत्रले अहिले गरेको त्यो हुँदाखेरि अलिकति हामीलाई 20,000 होइन हामीलाई अगर सेप्टेम्बरसम्म हुन्थ्यो भने तपाईँहरूलाई मैले 20,000 होइन 25,000 भन्दा पनि बढ्ता मैले यो सुरु गर्दै गर्दाखेरि मैले भन्थेँ कमसेकम पनि हामीहरूले 7-8 हजार मेम्बर त बनाउन सकिएला कि नसकिएला भन्ने हामीहरूलाई एउटा कोतोल थियो तर पनि मलाई कसले के भन्थे 3,000 पुर्याएर त देख्नुहोस् हजुरलाई कस्तो हुन्छ भन्थे तर पनि हामीले मेहनत गऱ्यौँ र सबैले साथीहरूले मेहनत कार्य समितिले पूर्ण मेहनत गरेर अहिले हामी यहाँसम्म आछौँ र अहिले तपाईँले भने जस्तो हामी के हुन्छ हामी बोल्न त बोलियो तर पनि हामीलाई कस्तो भने डन्डा माथिबाट ल्याएर झुन्डाइएको छ कि किनभने त्यो उहाँहरूलाई पनि गाह्रो छ किनभने अब एउटा संस्था दर्ता भएको संस्था नेपाल सरकारको मातहतमा चल्नुपर्ने भएको हुनाले उहाँहरूले पनि आफ्नो विधि र विधान मिचेर काम गर्न उहाँहरूले पनि नपाउने नभए एकदमै यहाँको कुरालाई म एकदमै आत्मसात गर्छु र मैले कोसिस गरेको हुँ म कतिको सफल भएँ त्यो अब जापानवासी नेपाली दाजुभाइहरूले हेर्ने कुरा हो त्यही भन्न चाहन्छु थोरै थपे मैले यहाँलाई क्वेसन सोध्न मिल्छ यति बेला दाइ जस्तो अहिले 10,000 को हाराहारीमा चाहिँ सदस्य जस्तो रिक्वेस्ट आएको छ होइन दर्ता भएको छ यसमा भोलि कन्फर्म भएर प्रुफ भएर चाहिँ अब 5,000 पनि हुनसक्छ भन्ने कुरा गर्नुभयो तपाईँले होइन यस के आधारमा चाहिँ फ्यालिन्छ र यो पछि एप्रुभ नभएकोहरूको पैसा रिटर्न हुन्छ कि हुँदैन त्यो अलिकति जानकारी गराउनु पा हुन्थ्यो होइन पैसा यसो छ अहिले हामीले बारम्बार भनिसक्यौँ कि पैसा तपाईँहरूको व्यक्तिलाई हामीले रिटर्न गर्छौँ होइन अगर उहाँहरूले रिटर्न लिन चाहेमा होइन उहाँहरूले फेरि पनि ल ठिक छ हामी पछि मेम्बरसिप यो कन्टिन्युज गर्छौँ भन्नुभयो भने उहाँहरूलाई त्यही स्लिप युज गरेर उहाँहरूले काम गर्न सक्नुहुन्छ एउटा कुरा होइन दोस्रो कुरा उहाँहरूले होइन हामीलाई हाम्रो पैसा फिर्ता चाहियो भन्नुहुन्छ भने त्यो पैसा कोषाध्यक्षज्यूले जुन पोस्टबाट जुन खाताबाट आछ व्यक्तिको खातामा हामीले कसैको पनि ग्रुपमा हामीले दिन्नौँ व्यक्तिको खातामा सुरुगोमी चार्ज कटाएर हामीले एउटा पैसा दिन्छौँ उहाँहरूलाई हामीले यो पहिला पनि हामीले उ गरिसकेका छौँ दोस्रो कुरा यो 5,000 आउँछ भन्ने कुरामा कस्तो छ भन्नु होला भने जस्तो अहिले पनि कुरा आइसक्यो तपाईँले पैसा भर्नुभयो ओके छ पैसा भर्दा कस्तो स्लिप हाल्नुहुन्छ भन्ने अहिले कोषाध्यक्षले भन्नु भएन होला होइन एउटा स्लिप कस्तो सुत्दा आछ भने एउटा त्यही स्लिप फुकुकाबाट हालेका छन् एउटा त्यही स्लिप नागोयाबाट हालेका छन् त्यही स्लिपलाई ल्याएर चिबाबाट हालेका छन् त्यो पनि उहाँ कोषाध्यक्षज्यूले हामीलाई जानकारी गराउनु भएको थियो होइन त्यस्ता स्लिपलाई त त्यसलाई त हामीले गन्दैनौँ नि त त्यो त कुन हो आधिकारिक एकजनालाई मात्रै गन्छौँ कि त्यसरी त्यो कम हुन 5,000 त हुँदैन कमसेकम हाम्रो 3,000 भन्दा माथि त हामीले अहिलेसम्म भइसकेका छ होइन तर पनि केही कम हुन पनि सक्छ भन्ने कुराहरू त अब हामीले
गर्दै जान्छौँ। र अरू कुराहरू कस्तो छ भन्नुलाई भने अर्को कुरा मैले तपाईँलाई जानकारी गराएँ, स्लिप हाल्दाखेरि पनि कसरी हाल्नुहुन्छ भने ट्याक्क एमाउन्ट मात्रै देखाएर के, न त स्टेन बाङ्गो हुन्छ न तपाईँको त नाम देखिन्छ। अनि जाइरियो कार्ड राख्नुभयो भने पनि ट्याक्क त्यो ऊ मात्रै राखेर के त्यो व्यक्ति को हो भन्ने कुरा नहुने। अहिले पनि हामीले भनिसक्यौँ नि। त्यो हुँदाखेरि फोन नम्बर र ऊ सधैँभरि हामीले पनि यहाँ जाइरियो कार्डमा हामीले भर्दाखेरि पनि एउटा अक्षर तलमाथि भयो भने त 3 चोटि हाङ्को लगाएर हामीले त्यसलाई त छुट्याउनु पर्छ नि। र अनि हामीले यो संस्थालाई सिरियसली मान्छेले लिगौँ भन्ने हाम्रो चाहना थियो। र अब हामीले अझै पनि 2-4 दिन बढाउँ भन्ने कुरामा हामी के छ भने अब मान्छेलाई अहिलेसम्म के थियो भने यिनीहरूले 2-4 दिन फेरि बढाइहाल्छन्, अहिले फेरि थपिहाल्छन् भन्ने यो पहिलेदेखिको आएको यसलाई हामीले अहिले तोडेर अब हामीले यसलाई नथप्ने, जति हुन्छन् जेन्युन मान्छेहरूलाई हामीहरूले गरेर हामी आइसिसीमा जान्छौँ। र हामी समय पनि कम भएको हुनाले यो क्वेसन एउटा आएको छ यहाँनिर अध्यक्षज्यू, कोषाध्यक्षज्यूलाई सोद्धा नि हुन्थ्यो, तपाईँलाई पनि सोद्धा नि हुन्छ होला सायद। जस्तो स्लिप एउटाको नाममा हालेर अर्कोले सदस्य अर्को नाममा सदस्य आएको छ भने त्यो मानौँ त्यसको चाहिँ नाम लेखेर आएको छ भने त्यो प्रुफ हुन्छ हुँदैन? होइन, जस्तो एउटा स्लिपबाट 2 जना मान्छे, जस्तो एउटा रामलालको नामबाट आयो, रामलालले युज गर्नुभयो, तल उहाँले स्लिपले ल श्यामलालको र रामलालको आयो यो स्लिप भनेपछि त्यो कन्फर्म भयो, त्यसलाई कोही प्रब्लम छैन। तर त्यसैमा त्यही खाताबाट फेरि विष्णुलाल र मोहनलालको आयो भने त्यसलाई एक्सेप्ट हुँदैन। जस्तो तेस्रो व्यक्ति आयो भने कस्तो हुन्छ? त्यो आफ्नो मेरो नाममा मैले पैसा हालिदिएर अरू 2 जना सदस्य बनाउन चाहेको चाहेन नि। हजुर, तेस्रो व्यक्तिबाट। हजुर, धन्यवाद क्वेसनको लागि। अहिले चाहिँ त्यो कसरी छुट्याइएको छ भने हामीले चाहिँ एउटा एक्सेल सिट बनाएका छौँ र त्यसमा नाम अनि त्यसपछि अकाउन्ट नम्बरको लास्टको 4वटा नम्बर छ। त्यो 4वटा नम्बर टिपेका छौँ र त्यो 4वटा नम्बर खमै एउटै हुँदैन होइन, त्यसरी छुटाएको छ र एउटा सिट बनाएको छ। त्यसमा आफैमा कति पटक युज भयो त भनेर त्यो नम्बर आउँछ, त्यसरी नम्बरिङ गरेर मैले काम गरिरहेको छु अहिले। र त्यसमा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, ठिक छ, यहाँ भलै उहाँहरूको चाहना अनुसार नगर्नु भएको पनि हुनसक्छ, तर एउटा रिसिट स्लिप चाहिँ कस्तो गरिदिनु भएको छ भने त्यस्तो धेरै छ। त्यही स्लिपलाई फुकुओकाबाट युज गरिदिनु भएको छ 2 जनाले, त्यही स्लिपलाई लिएर नागोयाबाट युज गर्नु भएको छ र 1 जनाले चाहिँ साइतामाबाट युज गरिदिनु भएको छ। त्यो छुटिन्छ, त्यो प्रब्लम छैन। त्यही हो, समय चाहिँ लाग्छ, दुःख चाहिँ भइरहेछ। त्यसरी गर्नु भएको छ। हामी चाहिँ एकदमै ढुक्क हुनुहोस्। यहीँ पनि कतिजना हुनुहुन्छ 2टा अकाउन्टबाट पनि पैसा राख्नु भएको छ। मैले नामसम्म पनि हेरिरहेको छु। यही आफै मुसमुसु हाँसिरहनु भएको छ होला कोहीजना पनि हुनुहुन्छ, किनभने उहाँलाई मैले कोषाध्यक्ष एउटा सोध्न खोजेको, यहाँ मलाई क्वेसन पनि आएको छ एउटा थोरै थप्न खोजी। जस्तो मानौ मैले एक्जाममै एउटा मेरो नामबाट मैले पैसा हालेँ तर म सदस्य बनिनँ, अरू 2 जना बन्यो भने त्यो हुन्छ हुँदैन? त्यो चाहिँ त्यो हुन्छ हजुरको नामबाट। यस्तो मैले चाहिँ त्यो जस्तै सितेन बाङ्गो भन्ने छ अगाडि हुन्छ त्यो नम्बर, त्यो नम्बरबाट कति पटक आएको छ त पैसा, त्यो पनि हेरिन्छ फेरि। जस्तै तपाईँको नामबाट पैसा राख्नुभयो, तपाईँको नामबाट तपाईँ पनि बन्नुभयो र अर्को फेरि 2 जनालाई बनाउन खोज्नुभयो भने तपाईँ 1 जना हुन्छ, अर्को चाहिँ हुँदैन, भएको छैन। त्यो चाहिँ मैले हाम्रो क्वेसनको थ्यांक यू। अहिले हामीसँग चाहिँ चन्द्र खनालजी जोडिनु भएको छ, पत्रकार महासंघ जापानको सदस्यज्यू, अनि दृष्टि सन्देश.com-बाट हाम्रो राजीव थापाजी जोडिनु भएको छ। यहाँलाई स्वागत छ। हामी कार्यक्रमको अन्तिमतिर पुगेका छौँ आजको यो पत्रकार सम्मेलनको। हामीसँग अहिले 15 मिनेट पछि लगभग 15 मिनेट समय छ। यहाँहरूको अहिले भर्खर जोडिनु भएको छ, केही क्वेसनहरू छ भने राख्नु होला। धन्यवाद। म यो अलिकति थोरै राख्न चाहन्छु। सुन्न त अलि अगाडिदेखि सुन्दै आइरहेका थियौँ, तर पनि यो समय अभावको कारणले गर्दा ढिलो जोडिन पुग्यौँ, त्यसको लागि चाहिँ धेरै क्षमा प्रार्थी छु। सबैको हाम्रो यो चिन्ता र चासोको विषय छ एनआरएन जापान जुन किसिमले अहिले अगाडि बढिरहेको छ त्योभन्दा अझै राम्रो होस् भन्ने हामी सबैको चाहना छ। मेरो चाहिँ सरसर्ती 2वटा कुराहरू चाहिँ छ, केही अगाडि साथीहरूले पनि राखिसक्नु भएको छ, मैले सुनिरहेको छु कुराहरू। एउटा त साथीहरूले सदस्यताको विषयमा पनि कुरा उठाउनु भयो, सङ्ख्याको विषयमा पनि कुरा उठाउनु भएको छ। अलिकति चिन्ता लाग्ने विषय चाहिँ के छ भने जापानमा यत्रो ठुलो सङ्ख्यामा नेपाली समुदाय रहँदाखेरि त्यसको
कति प्रतिशत हिस्सा जति चाहिँ हामीले ओगट्न सक्छौँ त? एनआरएन जापान भनेको त नेपालीहरूको सबैको एउटा छाता सङ्गठन हो, अर्थात् यहाँका नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटा संस्था हो। यो संस्था यति ठुलो संस्था जसले एउटा अभिभावकत्व प्रदान गर्दछ नेपालीहरूको, र यसमा चाहिँ मान्छेहरूको यो सदस्य बन्नुपर्छ अथवा यसमा जोडिनुपर्छ भनेर चाहिँ त्यो खालको भाव किन उत्पन्न हुन सकेन अथवा त्यो खालको चाहना किन हुन सकेन, एउटा त्यो चिन्ताको विषय होला। र सँगसँगै हामीले जुन पद्धति अप्नाउँ, सदस्यता बन्ने जुन किसिमको सिस्टम हामीले चाहिँ अवलम्बन गऱ्यौँ, त्यो चाहिँ अलिकति अप्ठ्यारो भएर हो कि यी कुराहरूलाई चाहिँ समीक्षा गर्नुपर्छ कि जस्तो लाग्छ। अनि एउटा सँगसँगै मेरो सुझाव पनि छ, एनआरएन जापानमा सदस्य भइसकेपछि प्रत्येक वर्ष फेरिबाट सदस्य बन्न पर्ने जुन किसिमको प्रावधान छ त्यसलाई चाहिँ अलिकति विचार पुर्याउनु पर्छ कि जस्तो लाग्छ मलाई। किनभने सङ्घ संस्थाहरूमा, अधिकांश सङ्घ संस्थाहरूमा अब एनआरएनको छुट्टै त्यो खालको आफ्नो नियम नीति हुनसक्छ, त्यो कुरामा चाहिँ दुविधा रहेन। तर पनि अधिकांश सङ्घ संस्थाहरूको हेर्दाखेरि चाहिँ नवीकरण गरेर जाने त्यो खालको चाहिँ सिस्टम हुने गर्छ होइन। अब यहाँनिर चाहिँ प्रत्येक पटक प्रत्येक वर्ष फेरि नयाँ तरिकाले चाहिँ सदस्य बन्न पर्ने जुन किसिमको झन्झट छ त्यसलाई अलिकति सहज बनाउन सकिन्छ कि, त्यो विषयमा पनि अलिकति सोच्ने बेला आएको हो कि भन्ने मेरो एउटा सुझाव सहित यो जान्न चाहेको कुरा पनि यति हो। धन्यवाद। थ्याङ्क यू चन्द्रजी, यहाँको क्वेसनलाई हामीले एड्रेस गर्नेछौँ। राजबिन थापाज्यू केही छ यहाँको? म सँगै त्यसपछि हामी सँगै राखौँला है। दृष्टिसन्देश.com बाट राजबिन थापाज्यू। महासचिवज्यू धन्यवाद। हजुर सर, म राजबिन थापा रामु है। हजुर हजुर। मैले पुरै कार्यक्रम सुन्न पाएन, जे होस् चाहिँ अब अगाडि बढ्नुहोस्, राम्रो छ। अब कम्प्लेनहरू आइरहेको कुराहरू तपाईँलाई आफूलाई थाहा छ, कसरी सुधार्ने कसरी जाने। यो टिम राम्रै टिम हो गरे उनलाई हेर्छ चाहिँ एउटा चाहिँ कमजोरी भइहाल्छन् काम गर्ने क्रममा। कमजोरी हो कि के हो त्यो कुरा बाहिर ल्याउनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। ठिक छ, कार्यकाल राम्रो भएको छ होइन, खुसीको कुरा हो। थ्याङ्क यू, धन्यवाद राख्नुभयो। मैले चन्द्रजीको कुरालाई अलिकति एड्रेस गर्न चाहन्छु। अब तपाईँहरू देखिराख्नु भएको छ, तपाईँहरूकै मिडिया, रेस्पेक्टेड मिडियाबाट, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूबाट, जापानका विभिन्न सङ्घ संस्थाका अगुवाई साथीहरूबाट, एनआइएन जापानकै अभियानमा लाग्ने, हाम्रो यहाँको एनसिसी लेभलमा होस्, आइसिसी लेभलमा होस्, अभियानमा लागिराख्नु भएको अग्रजीवहरूलाई पनि हामीले चाहिँ खास गरी यो कार्यकालबाट हामीले सुरुदेखि नै जुन अभियान मेम्बरसिप खुलायौँ त्यो दिनदेखि नै किन एनआइएन जापानमा सदस्य लिने, किन बन्ने होइन, तपाईँहरूको सङ्घ संस्थाहरूले पनि तपाईँहरूले आफ्नो सङ्घ संस्थाहरूसँग कसरी तपाईँहरूले एउटा लिडरको हिसाबले कसरी यो विषयलाई क्लियर गर्ने भन्ने कुराहरू लगायतका कुराहरूलाई लिएर हामीले चाहिँ धेरै छलफल, डिस्कसन होइन, त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू पनि हामीले आयोजना गर्दै आयौँ। र अर्को कुरा चाहिँ अहिले सायद त्यसैको फलस्वरूप होला, अघि अध्यक्षले पनि कुरा निकाल्नु भएको थियो, यति 1000 मेम्बर त बनाएर देखाउनुहोस् भन्ने जस्ता कुराहरू त अब ती हाम्रो सुझाव हुन् होइन। त्यो भन्दै गर्दाखेरि पनि अहिले तपाईँले भनेको जस्तै यो अब आइसिसीबाट डेभलप भएको जुन सिस्टम छ, मेम्बरसिप सिस्टम, यसलाई चाहिँ अलिकति टेक्निकल इररहरू, प्राविधिक समस्याहरू देखिए र यो प्राविधिक समस्या देखिँदै पनि आइसिसीको प्राविधिक विभागले पनि यसलाई चाहिँ कसरी यसलाई चाहिँ सुझाउन सकिन्छ भन्नेमा चाहिँ ऊ पनि निरन्तर लागिरहेको अवस्था थियो भने हामीले पनि यहाँबाट तपाईँहरूका समस्या सुझावहरू जति पनि थिए हामीले चाहिँ आइसिसीमा चाहिँ राख्ने कोसिस गऱ्यौँ र जसको बावजुद चाहिँ अहिले आएर अलिकति ढिला त भयो, तर पनि यो आइफोनहरूबाट सेल्फीको समस्याहरू भयो, त्यसपछि यो कोडको समस्याहरू भयो, डकुमेन्टहरू चाहिँ अपलोड गर्नेको कुराहरू भयो, यी कुराहरू चाहिँ अहिले सहज भएको अवस्था थियो। यति हुँदै गर्दाखेरि पनि अहिले चाहिँ जुन हामीलाई अहिले एनसिसी जापान लगायत हाम्रो क्षेत्रीय समितिहरूलाई पनि एउटा स्फूर्त रूपमा त्यस्तो किसिमको नेपाली जनसमुदायहरू, जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन आफू स्फूर्त रूपमा सदस्य बन्नलाई कोसिस गर्नुभयो, कसरी बन्न सकिन्छ, के गर्न सकिन्छ भन्ने जुन हामीप्रति जुन एउटा पोजिटिभ रिस्पोन्स आयो नि, यसले गर्दा नि हामीलाई कस्तो गौरव लागेर आयो कि होइन, साँच्चै मान्छेहरूमा चाहिँ एनआइएन प्रति हेर्ने जुन एउटा पर्सेप्सन छ, एउटा चाहिँ जुन धारणा छ, त्यो चाहिँ अवश्य चेन्ज भएको छ भन्ने हामीले लाग्यो। र अहिलेको जुन यो मेम्बरसिप हेर्नुहोस्, यति धेरै प्राविधिक समस्याहरू हुँदै पनि लगभग 12-15 हजार मान्छेहरूले चाहिँ सदस्यता बन्न लिन कोसिस गर्नुभएको थियो भनेको धेरै राम्रो पोजिटिभ रिजल्ट हो। त्यस पश्चात पनि आफ्नो कम्प्लिट एप्लिकेसन फर्म भरेर बन्नुभएको सदस्यहरूसँग
सङ्ख्या 10,000 प्लस भएको छ। इभन दो हामी चाहिँ भेरिफिकेसन प्रोसेसमा अगाडि छौँ। अब यसलाई चाहिँ हामीले अब त्यहाँभित्र रहेका समस्याहरूलाई पनि समाधान गर्दै जानेछौँ भन्ने छ भने अब अर्को रिन्युको कुराहरू गर्नुभएको छ। यो साँच्चीकै हामीले पनि सुरुदेखि नै त्यही भनिरहेछौँ, तपाईँहरू जेन्युन मेम्बर बनिदिनुहोस् प्लिज। तपाईँहरू सदस्य बन्नेहरू कमसेकम म सदस्य बनाएको छु, म आफैले मेरो चाहिँ अकाउन्टमा आफै चलाउन सक्छु, मेरो यो हो भनेर गर्ने सक्ने सदस्य भइदिनु भयो भने तपाईँहरूको डेटा नै भोलि रिन्यू गरौँला, ताकि तपाईँहरूले त्यतिखेरको कार्य समितिले तोकेको सदस्यता शुल्क तिरेर तपाईँ अटोमेटिक तपाईँहरूको चाहिँ रिन्यू बन्न सक्नुहुन्छ भन्ने एउटा हामीले चाहिँ सोचिरहेछौँ। र सायद अब हामीले चाहिँ अहिले बनिराख्नुभएका सदस्यज्यूहरूलाई यदि उहाँहरूले आफै बन्नु भएको, यदि स्वस्फूर्त रूपमा आफै बनेर सदस्य बन्नु भएको छ र उहाँहरूले आफै चाहिँ सहभागी हुनुभएको छ भने यो अभियानमा अवश्य पनि तपाईँहरूको सुरुबाट फेरि सदस्यता बन्ने अवस्था चाहिँ नआउला। त्यसमा चाहिँ हामी व्यापक रूपमा छलफल र चिन्तन गरेर अगाडि बढ्नेछौँ। थ्याङ्क यू। अब चाहिँ हामीसँग थोरै 5 मिनट समय बाँकी छ। केही छ भने कन्क्लुजनमा पत्रकार महासङ्घ अध्यक्षज्यू लगायत पत्रकारज्यूहरूले जिज्ञासा गर्नु होला। महासचिवजी यो के अरे हामी 5 मिनटपछि अटो अफ हुने हो चाहिँ अटो अफ त होइन है, तर लगभग अब हामी 2 घण्टा चाहिँ पत्रकार सम्मेलन गरिरहेछौँ। मेरो अध्यक्षज्यूलाई एउटा सानो जिज्ञासा छ, यो अलिक महत्त्वपूर्ण होला जस्तो लाग्छ। अध्यक्षज्यूलाई सायद अफलाइनमा सुनिरहनु भएको, अध्यक्षज्यू तपाईँ चाहिँ एकचोटि मेरो आवाज पक्कै सुन्नु भएको छ होला? सुनिरहेको छु सर। मेरो चाहिँ यो तपाईँलाई प्रश्न होइन, यो मेरो विचार लाग्यो यो तपाईँको लागि प्रश्न हो जस्तो लाग्छ, तपाईँले नै गर्नुपर्ने प्रश्न। पछिल्लो क्रममा चाहिँ एनआरएन अध्यक्ष जापानका अध्यक्ष देवलाल भण्डारीले के काउन गरेर पैसा खाए भन्ने एउटा सोच सुन्नमा आयो। मन लाग्छ तपाईँले त्यो पैसा खानु भएको हो होइन भन्ने कुरा कि त तपाईँले जान्नुहुन्छ कि त त्यो मान्छेले जान्छ। अब हामीलाई बताइदिनुहोस् त्यो कुरा के हो। यो कुरा अध्यक्षज्यू, यो कुरालाई मैले अब सरी है, मैले यो कुरालाई अब यो कुरा आज हाम्रो यो सदस्यताको भएको भने यो कुराहरू अलिक क्लियरली रूपमा तपाईँहरू माझमा म चाँडै नै आउँदैछु होइन। यो कुराहरू मैले लिएर मैले सबै प्रुफ सहित र जुन वकिलले यो काम गरेको त्यो वकिलका कागज सहित लिएर म तपाईँहरूको सामने म आउँछु। यो मैले बारम्बार भनिरहेको छु। तर के छ भने अहिले यो गोल्डन विक भएको हुनाले जापानिजहरू पनि छुट्टीमा छन् होइन। अनि मैले यो कुराहरू अगाडि मैले बढाइसकेको छु होइन। म आफ्नो आन्तरिक तयारी गरेर अनि उसको जुन मान्छेहरूका जुन कुराहरू छन् ती कुराहरूलाई पनि मैले क्लियर रेकर्ड सहित मैले तपाईँहरूको सामने म प्रस्तुत हुन्छु। र मैले यहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो प्रत्येक वर्ष यो चुनावको टाइममा आएर यस्ता यी कुराहरू किन आउँछन्, किनभने तपाईँ आफै स्वयं त्यही हुनुहुन्थ्यो। पर पोहोरको परार म अध्यक्ष हुँदै गर्दाखेरि पनि यही कुरा सेम केस आएर अनि तपाईँले जो फोनमा कुरा गरेर लाउड स्पिकरमा लगाएर होइन एउटा हामीले कुरा गरेर अब वो होइन भनेर भन्ने मान्छे तिनी मान्छेहरूले भनेर फेरि प्रत्येक 2 वर्षमा कि त यो 2 वर्षमा तपाईँ आफै पनि हुनुहुन्थ्यो र अनि यो कुरालाई अब सकेसम्म हामीले यसलाई यतापट्टि नमोडेर मैले यो कुरालाई मैले तपाईँलाई यति भन्दै मैले यो जानकारी गराएँ। यसलाई मैले पक्कै पनि यसलाई धेरैभन्दा चाँडै मैले आफ्नो काम गर्दैछु होइन। र मेरो यसमा कुनै पनि सदस्यता मेरो खातामा कोही पैसा आएको रहेछ भने त्यस दिन जुन समाजले सजाय दिन्छ त्यो म भोग्न तयार छु। तर कुनै जापानिज वकिलले गडबडी गरेर रहेछ भने त्यो हामी सबै तपाईँहरूको जिम्मेवारी हो त्यसलाई पक्रिने भन्ने होइन। राजदूतावास यहीँ छ, दूतावासलाई पनि यो सबै कुराहरू थाहा छन्। सबै कुराहरू मिलाएर हामी तपाईँहरूको सामने बिचमा आउने म बाचा गर्दै अहिलेलाई मैले यति भन्न चाहे। हस्, थ्याङ्क यू अध्यक्षज्यू। दुईजनै अध्यक्षलाई धन्यवाद। यसमा चाहिँ हामी कार्य समितिको तर्फबाट पनि हामी अध्यक्षज्यूलाई एक किसिमको चाहिँ अनुरोध गरिरहेछौँ, तपाईँ यो पिरियड्समा पनि क्लियर गर्नुहोस् भन्ने कुराहरूमा हामी सबै चिन्तित छौँ भन्ने जानकारी गराउन चाहन्छु। अरू केही सदस्यता सम्बन्धी अन्तिममा अब हामी केही छ भने विश्वजीले हात उठाउनु भएको छ, प्लिज। यो विशेष धन्यवाद सबैलाई। म किन थोरै पत्रकार सम्मेलन सदस्यको सम्बन्धी पनि हो, तर कतिपय साथीहरूले चाहिँ एनआरएनको विविध कुरा कहानीहरू गुनासोहरू लेखिरहेको हुनुहुन्छ होइन। मैले चाहिँ विशेष कोषाध्यक्षज्यूसँग थोरै जोडिन चाहेँ। मैले सरी अलिकति इन्टरप्ट गरेँ है तपाईँलाई। प्रवक्ताज्यू हाम्रो चाहिँ फेसबुक पेजमा केही त्यस्तो क्वेसनहरू आछ भने हेर्नु होला र तपाईँहरू पत्रकार साथीहरूको पनि आफ्नो रिस्पेक्टेड मिडियामा केही त्यस्तो कमेन्टहरू आछ भने त्यसलाई चाहिँ छ भने कन्क्लुजनमा राख्नु होला है। थ्याङ्क यू, प्लिज गो अहेड। मैले कोषाध्यक्षलाई थोरै जिज्ञासा भनौँ जुन यो नाकानो जेरे हलमा सायद साधारण सभा सम्पन्न भएको थियो, त्यतिखेर हामीसँग पत्रकारहरू साथीहरूसँग अगाडि बसेर चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको थियो कोषाध्यक्षज्यूले। यो एनआरएन किन चाहिँ कहिलेकाहीँ विवादमा आउँछ भने लास्ट पोइन्ट भनेकै आर्थिक कुरामा जुन झमेलामा आउँछ
जुन कालिका दिदीले चाहिँ के भन्नुभएको थियो भने हामीले चाहिँ क्वेसन पत्रकार महासङ्घको अध्यक्षज्यूले उठाउनु भएको थियो कुरा चाहिँ यति पैसा आयो यति पैसा उठ्न बाँकी छ बकौदा रकम भनेर चाहिँ त्यो साधारण सभाको त्यो लिस्टमा देखियो। अनि यो लिस्टमा चाहिँ बाँकी बकौदा रकम भनेको के हो भनेर चाहिँ हामीले सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यो चाहिँ पैसा चन्दा दिन्छौँ अथवा पैसा हामी हाल्छौँ भनेर पनि उहाँले नतिर्नु भएको रकम भनेर चाहिँ त्यो बकैदा रकम देखियो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हामीले चाहिँ जिज्ञासा त राख्दै गर्दाखेरि यो चाहिँ हामीले तपाईँहरूलाई चाहिँ पछि कसले पैसा नदिनु भएको चाहिँ हामी चाहिँ सार्वजनिक गर्छौँ भनेर भन्नुभयो। तर अहिलेसम्म पनि सार्वजनिक गर्नु भएको छैन। तपाईँले कहिले सार्वजनिक गर्नुहुन्छ बताइदिनुहोस् न। हजुर धन्यवाद। तपाईँको क्वेसन एकदमै राम्रो लाग्यो। यो चाहिँ मैले त्यो अधिवेशनमा मैले प्रतिबद्धता जनाएको थिएँ र त्यो प्रतिबद्धता भनेको हलको माग थियो। हलमा के थियो भने बकौदा रकम भनेको के हो भनेर भन्नुभयो। हो 2015 सालदेखि 15 भन्दा नि अझ अगाडिदेखि नै जुन कतिपयले अझसम्म कार्य समितिभित्र बस्दाखेरिको लेभी नतिरेको रकम अनि त्यसपछि विभिन्न कार्यक्रमहरू गरिन्थ्यो, त्यो कार्यक्रमहरूमा बोलेको रकमहरू दिनुभएको छैन। र त्यति बेला हामीले के निर्णय गर्यौँ भने कार्य समितिले चाहिँ नाम ननिकालेकै हो, किनभने त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले पैसा बोल्नु भएको छ दिनु भएको छैन। र हामीलाई उहाँहरू भनेको यस एनआरएन जापानलाई माथि उठाउने व्यक्तित्वहरू हुनुहुन्छ र हामीले त्यही अनुसार हामीले के गर्ने गरेका थियौँ भने बारम्बार उहाँलाई चाहिँ पत्रचार चाहिँ गर्थ्यौँ हामीले हैन। तर बाहिर लिएन, किनभने उहाँहरूको पनि आफ्नै स्थान हुन्छ, त्यो भएर हामीले लिएन। र कतिपय कुराहरू अब हामीले कार्य समितिभित्र त छलफल गर्थ्यौँ नि, गर्छौँ पनि। र हो कुन कस्तो स्थितिमा बोल्नुहुन्छ र अहिले कस्तो स्थितिमा हुनुहुन्छ उहाँहरू भन्ने कुरा पनि हो, किनभने हामी एउटा सामाजिक संस्था हो र एउटा भाइचाराको नाताले चल्ने एउटा संस्था हो यो। र त्यसपछि हामीले नाम बाहिर ल्याउनु पर्छ भनेर हलबाट जुन माग भएको थियो त्यो मागलाई हुन्छ तपाईहरूको माग अनुसार हामी चाहिँ बाहिर ल्याउने छौँ भन्ने कुरा चाहिँ भएको हो। र तुरुन्त फेरि कार्य समितिको मिटिङ बसिसकेपछि नाम चाहिँ बाहिर लिने कि नलिने त भन्ने कुरा भयो। र नाम बाहिर लिने कि नलिने गर्दाखेरि फेरि हामी पत्रचार गऱ्यौँ र पत्रचार गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने उहाँहरूको सिग्नेचर गरेर उहाँहरूलाई पत्र काटेरै हामीले त्यो रकम मागेका त थिएनौँ, नमागेको थियो। हामीसँग एउटा प्रमाण नभइसकेपछि हामीले उहाँलाई चाहिँ कसरी नाम बाहिर निकाल्न सक्छौँ, ननिकाल्ने भन्ने कुरा भयो। र अधिवेशनपछि तुरुन्त हामी आइसिसीको अधिवेशनका लागि नेपाल गयौँ र नेपालबाट म नेपालमा बस्न अलिकति लामो समय बसेको थिएँ र नेपालबाट सबैजना प्रतिनिधिहरू फर्किसकेपछि यहाँ विभिन्न सल्लाहकारहरू चयनदेखि लिएर पहिलो मिटिङ बसिसकेको थियो र त्यही पहिलो मिटिङमै एनआरएन जापानको कमिटीले के निर्णय गरेको छ भने महासचिवज्यूले पनि प्रश्न पारिदिनु होला, अबदेखि उठाउन बक्यौदा रहेका रकमहरू चाहिँ हामी नउठाउने नमाग्ने भन्ने कुरा निर्णय गर्नुभएको रहेछ र त्यही निर्णय अनुसार हामीले नाम बाहिर निकालेनौँ। र पत्रचार गर्दा पनि हामीलाई त्यो भएर अब महासचिवज्यूले पनि भन्नुहोला होइन, हामी चाहिँ अब त्यो कारणले नाम ननिकालेको हो। मैले कोषाध्यक्षलाई अब चाहिँ तपाईँको आर्थिक प्रतिवेदनमा त बकैदा रकम फेरि एड गरेर ल्याउनुहुन्छ कि त्यहीँबाट काटेर छोड्नुहुन्छ त? अब त्यो बकौदा रकम चाहिँ अब नउठाउने, यसलाई चाहिँ यसरी निर्णय गरिएको छ भनेर चाहिँ लेखिन्छ। बकौदा रकम चाहिँ नलिने निर्णय गरिएको छ भनेर लेखिन्छ। थ्याङ्क यू विश्वजी यो क्वेसन लागि। आज चाहिँ हामी सदस्यताकै बारेमा अलिक बढी फोकस हौँ भन्ने कुरा थियो, त्यसमा अझै पनि केही समस्याहरू छन् भने त्यसलाई क्लियर गरौँ भन्ने कुरामा हामी आज पत्रकार सम्मेलन गरेका थियौँ। इभन दो धेरै कुराहरू संस्थासँग रिलेटेड भएको हुनाले आयो। ठिक छ, यहाँहरूको क्वेसनको लागि मैले यसलाई अलिकति के फेरि क्लियर गरिदिउँ भने हाम्रो चाहिँ जहिले पनि हामी चाहिँ काम गर्छौँ तर अलि हतार पतारमा काम गर्छौँ होइन। यो कार्य समिति बनिसकेपछि हाम्रो पहिलो दिनमा हाम्रो चाहिँ एउटा आचार संहिता नै हामीले के बनाएको थियौँ भने अबदेखि
कुनै पनि प्रोग्राम कुनै पनि कार्यक्रममा हामीले चाहिँ डोनेसन अथवा सहयोग उठाउनको निम्ति मौखिक होइन, कसैले मैले चिनेको छु ल है ल तपाईँले चाहिँ यति पैसा हालिदिनुहोस् भन्ने, ल अब समय अनुकूल मान्छेले 5 ल मेरो भइदियो भनिदिने, हामी त्यही बेसिसमा हामीले चाहिँ भोलि उसले पैसा दिएन उसलाई यसो गर्ने भन्ने हामी एउटा मौखिक व्यवहार धेरै भएको हुनाले त्यो चाहिँ समस्या थियो भने भोलि गएर हामी मौखिक रूपमा प्रतिबद्धता जनाउने, हामी पेपरमा केही छन्। त्यसैले हामीले एउटा फर्मेट नै बनाएको छौँ, तर अहिले हामी त्यस्तो किसिमको कार्यक्रमहरू गर्नु पनि परेन, धेरै समस्या पनि कोभिडले गर्दाखेरि गर्नु परेन र हाम्रो एउटा सिस्टमै फर्मेट नै के थियो भने अब कुनै पनि डोनेसन चाहे त्यो 1 रुपैयाँ 1 एन किन नहोस् हामीले चाहिँ लिखित रूपमा प्रतिबद्धता माग्ने। यदि उहाँहरूले राजी हुनुहुन्न अथवा रेडी हुनु भएन भने ठिक छ, मान्छेले सहयोग दिन चाहनु भएन त हामीले जबरजस्ती गर्ने कुरा हुँदैन, तर जसले चाहनुहुन्छ त्यसमा चाहिँ बकाइदा एक किसिमको तपाईँको चाहिँ एग्रिमेन्टमै साइन गरेर त्यसरी एउटा पेपर बेसिसमा जाउँ भनेर हामीले चाहिँ डिसिजन गरेका थियौँ। अब अहिलेसम्म त्यस्तो काम त गर्नु परेन, यो कार्यकालमा हामी अन्तिम अवस्थामा छौँ र पहिलेको कार्यकालमा सधैँभरि त्यही कुराहरू आइराख्ने भए हुनाले कतिपय कुराहरूमा कार्यसमितिले के निर्णय गर्यो भने मौखिक रूपमा भएका कुराहरूलाई सम्बन्धित व्यक्तिले म होइन भनिरहेको अवस्थामा हामीले कसरी उहाँहरूलाई कारबाही गर्ने अथवा कसरी उहाँहरूको नाम होइन हामीले प्रस्तुत गर्ने भन्ने पनि कुरा गरेर त्यसलाई चाहिँ क्लोज गरौँ भनेर एउटा कार्यसमितिको निर्णय पनि भएको यहाँलाई जानकारी गराउन चाहन्छु। भन्दै अब हामीसँग 2-3 मिनट बाँकी छ, तपाईँहरू केही क्वेसन छ भने छोटकरीमा राखौँ, नभए चाहिँ मैले अध्यक्षज्यूलाई अहिलेसम्मको सबै कुराहरूलाई राखेर केही छ प्रवक्ताज्यू हाम्रो चाहिँ उसमा मिडियामा त्यस्तो केही अधिकांश कमेन्ट त अब त्यो पैसा राखेको छु सदस्य बन्न पाइन भन्ने नै छ। यदि उहाँलाई के भन्न चाहन्छु भने तपाईहरूले पैसा राखेर प्रोसेसमा जानुभएको छ भने तपाईँको अटोमेटिक कोर्टमा आए पनि रेकर्ड चाहिँ रजिस्टर भइसकेको छ। त्यसकारण आर्टमा भएकाहरूको त्यसकारण तपाईँहरू हामीसँग सम्पर्क गरेर पनि तपाईँहरूलाई हामी सदस्य बनाउनेछौँ जसले प्रोसेसिङ गर्नुभएको छ। र यदि तपाईँहरू पैसा राखेर पनि सदस्य रेकर्ड प्रोसेसिङमा जानु भएन र रेकर्ड रहेन भने तपाईँहरूको पैसा फिर्ता गर्न पनि हामी तयार छौँ। र अहिले के छ भने जुन निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेपछि जुन क्षेत्रको अधिवेशन हुँदैछ हाम्रो 5-15बाट त्यो सार्वजनिक भइसकेपछि हामीले चाहिँ कसैलाई पनि सदस्य बनाउन मिल्दैन, किनकि हामी पहिले सदस्यताको नावली सार्वजनिक गरेर त्यही अनुसारको अधिवेशन तयारी गर्नुपर्ने भएको हुनाले तपाईँहरू नयाँ सदस्यलाई फेरि हामीले आमन्त्रण गर्न सक्दैनौँ, किनकि केही समय लाग्छ। हाम्रो केन्द्रको अधिवेशन सकिसकेपछि पनि तपाईँहरूलाई फेरि आइसिसीको अधिवेशनमा समावेश हुने गरी हामी तपाईँहरूलाई सदस्यता बनाउनेछौँ। र तपाईँहरूले अझ पनि हाम्रो हटलाइनमा फोन गरेर वा हाम्रो एनएनका प्रतिनिधिहरूलाई सम्पर्क गरेर तपाईँहरू जसले रजिस्ट्रेसन भइसकेको छ र पैसा हाल्नु भएको छ उहाँहरूलाई सदस्य बनाउने कार्य जारी भएको हुनाले यही 5 महिनाको 8 तारिकसम्म तपाईँहरू सम्पर्क गरेर आफ्नो तयारी सहित सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्दै। र अन्तमा तपाईँहरूले आफ्नो पासपोर्ट र आइडी चाहिँ सुरक्षित राख्नको लागि भोलि गएर तपाईँले आफ्नो पासपोर्ट र आफ्नो आइडी चाहिँ अर्कालाई दिएपछि त स्वतः पनि भोट हालिदिन्छ। त्यसकारण आफ्नो आइडी आफै सुरक्षित गर्नु होला, अन्यथा तपाईँहरूले फेरि भोलि फेसबुकमा लेख्न पर्नेछ कि मेरो भोट कसले हालिदियो भनेर। त्यसै कारण तपाईँहरूलाई सुरक्षित गर्नका लागि हार्दिक अनुरोध पनि गर्दछु। हस्, थ्याङ्क यू प्रवक्ताज्यू। अब अध्यक्षज्यू अब हामी क्लोज गरौँ है त पत्रकार साहब? हुन्छ ल, मैले क्लोज गरौँ। अध्यक्ष मोहन सर मलाई चाहिँ यो सुझाव हो कोषाध्यक्षज्यूलाई है। यो मैले तपाईँलाई अस्ति तपाईँसँग भेट्दा पनि तपाईँ चाहिँ त्यो एटिएमको अघितिर बसेर त्यो अपडेट गर्दाखेरि त्यो चाहिँ मलाई साह्रै खावैसो नै लाग्यो। मलाई लाग्छ एनआरएन जापानले चाहिँ एउटा सिस्टमै डेभलप गरेर बरु त्यो अलिकति विज्ञहरूसँग कि हाम्रो एउटा विज्ञको पनि हाम्रो महासचिवज्यूको संयोजकतामा एउटा समिति पनि छ होइन, त्यो समितिसँग तपाईँले त्यो हाम्रो चाहिँ अलिकति पारदर्शी पनि हुने, काम गर्न पनि सजिलो हुने, त्यो टेक्नोलोजीलाई अलिकति एडप्ट गर्नु पर्ला कि भन्ने लाग्छ। यो बाहेक अरू छैन। धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हजुर अध्यक्षज्यू प्लिज। ल, धन्यवाद महासचिवज्यू, कार्य समिति, यो हाम्रो भेरिफिकेसन टिमको सम्पूर्ण साथीहरू लगायत आज यो व्यस्तताको बावजुद पनि सम्पूर्ण पत्रकार साथीहरू यहाँ आइदिनु भयो र हामीलाई यो सबैको मिडिया मार्फत र हाम्रो एनआरएन पेजबाट हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद पनि म यहाँहरूलाई टक्राउन चाहन्छु। खास गरी हामी एउटा सार्वजनिक भोलिन्टियर संस्थामा काम गरेका छौँ, हामीबाट पनि केही कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरूलाई पनि आगामी हामीले सुधार्दै जानेछौँ र अब यो कार्य पहिलाभन्दा अहिलेभन्दा पछि त्यो सुधार्दै जाने हो। अहिले पनि यहाँहरूलाई म के यहाँहरूलाई भन्न चाहन्छु भन्नुलाई पनि हामी अहिले जापानमा छौँ
कानुनी रूपमा पनि हामीहरूले अब यहाँ संस्था दर्ता गरेर एउटा पोस्ट अफिसमा हाम्रै संस्थाको नाममा खाता खोलेर हामीले काम गरेको भएको हुनाले कति पालि अब मोहन सरले पनि भनिरहनुभयो कोषाध्यक्षलाई कति गाह्रो छ, कहिले कहिले मतिम यहाँ 2-3 चोटिसम्म आएर पनि हामीहरूले यो घाँसान भएर जम्मै जाम भएर पनि हामीहरूले त्यसलाई पनि खुलायौँ। त्यति भन्दै म सम्पूर्णलाई फेरि पनि यो जुन कोभिडको जुन अहिले महामारी छ, म यहाँहरूलाई सबैलाई सुरक्षित रहनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँलाई कसैलाई पनि कोभिडबाट केही समस्या परेको छ भने पनि यहाँहरूले हाम्रो क्षेत्रीय टिम तथा हामी केन्द्रीय समितिहरूसँग यहाँहरूले सहकार्य गर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई फेरि पनि सहकार्य गर्न हामी एकदम तत्पर छौँ। त्यति भन्दै जसले यहाँ आज यो जुन सदस्यता ग्रहण लिइदिनु भयो र उहाँहरूले जुन एनआरएन प्रतिको हो साँच्चै नै अब तपाईँहरू सदस्यता लिएर यो समितिभित्र पसेर हामीलाई के भन्न मैले यहाँहरूलाई चाहन्छु भन्नुलाई भने हामी भोलिन्टियर संस्थामा काम गर्दै गर्दा हामीहरूको धेरै पैसा हामीले 3,000 त प्रत्येक महिना हामीहरूले लेभी तिरेका हुन्छौँ र धेरै पैसा हामीहरूले यसमा हाम्रो व्यक्तिगत खर्च हाम्रो हुन्छ। तर पनि हामीले के भन्छौँ भने एनआरएन भनेको एउटा युनिभर्सिटी हो। मैले भन्छु यहाँबाट सिक्ने कुराहरू पनि धेरै छन्, तर पनि कहिले कहिले दुःख कस्तो लाग्दो रहेछ भन्नुलाई भने प्रत्येकचोटि एउटा संस्थागत एउटा केही व्यक्तिहरू हुन त अहिले यहाँ कुरा आइसक्यो कि 1 लाख मेम्बर हुँदाखेरि 10,000 अथवा 12,000 कम भयो भन्ने कुराहरू, जहाँ 5 लाख मेम्बर छन् त्यहाँ पनि 12,000 13,000 पुगेका छन्। म त्यसलाई एउटा जोइन गर्न सकेको होइन। हामीमा एउटा कमजोरी भयो होला कि हामीले एनआरएन के हो भनेर हामीले पब्लिकलाई कहाँसम्म बुझाउन सक्यौँ। किनभने हो मैले पनि म यहाँ अब सुरुदेखि लाग्दै गर्दाखेरि पनि हामी साँच्चै नै व्यक्तिमा पुग्न नसकेको हो कि भन्ने कुराहरू पनि यहाँ मैले राख्न चाहेँ। अब समस्याहरू भनेका जति ठुलो देश भए पनि जब ठुलो समस्या आइसकेपछि त्यसले पनि ठेक्न सक्दो रहेछ भन्ने त यो अब कोभिडले संसारभरि देखाइरहेको छ। त्यति भन्दै म सम्पूर्ण पत्रकार साथीहरूलाई जो मेरो यो 2 वर्ष कार्यकालमा जहाँ यहाँहरूको जुन सहयोग थियो मैले साँच्चै नै सराहनीय गर्न चाहन्छु कि यहाँहरूको सदाहताले गर्दाखेरि हामी यति कामयाब भएका छौँ। म मिडिया कर्मी साथीहरूलाई सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो कि साँच्चै नै तपाईँहरूले जुन कार्य हामीलाई गर्नुभयो। पहिला एनआरएनमा एउटा दोष थियो कि एनआरएनसित मिडिया टाढा छ भन्थे, होइन, साँच्चै नै हामी मिडिया र हामी एक भएर अहिले हामी अगाडि बढेका छौँ र म यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको म घोषणा पनि यहाँहरूलाई गर्न चाहे। हस्, धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद अध्यक्षज्यू। र मैले छोटकरीमा सकिसके पनि एउटा जानकारी गराउन चाहे। तपाईहरुको जुन एप्लिकेसनहरु कम्प्लिट भएका जुन एप्रुभ हुन बाँकी छ, हामीले चाहिँ आजको मितिदेखि 2 हप्ता जुन 13 देखि 15 सम्म हामीले चाहिँ फाइनल लिस्ट आउट गर्ने भनेका छौं। त्यतिखेरसम्म एप्रुभ भइसक्नेछ, तपाईहरु आत्तिनु पर्ने अवस्था छैन। र ड्राफ्टमा भइरहेको तपाईहरुको कोड नआइरहेको त्यस्तो मान्छे सदस्यज्यूहरुको हामीले फेरि तुरुन्तै भोलि सम्भवतः भोलि नै नामावली सहित हामीले प्रकाशन गर्नेछौं। र केही समस्या भए हाम्रो क्षेत्रीय समिति केन्द्रीय समितिको सम्पूर्ण पदाधिकारी सदस्यज्यू लगायत हाम्रो हेल्पलाइन लगायत हाम्रो चाहिँ आधिकारिक फेसबुकको पेजमाहरुमा पनि यहाँले जानकारी लिन सक्नुहुनेछ भन्दै यहाँहरुको महत्त्वपूर्ण समयको लागि धन्यवाद। र हाम्रो अब त पत्रकार सम्मेलन धेरै गर्नुपर्ने छ। अब हेर्नुस्, अब निर्वाचन छ, अधिवेशन छ, तपाईहरुलाई धेरै कुराहरु जानकारी गराउनु पर्छ। यहाँहरुको समयको लागि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। थ्यांक यू भेरी मच। ल, सम्पूर्णलाई धन्यवाद।